चमकन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झार ती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। साहित्य सन्ध्याको 408 श्रृङ्खलामा हाम्रो निमन्त्रणा स्वीकार गरेर यो प्रविधि मार्फत जोडिनु हुने सम्पूर्ण आदरणीय अग्रज श्रष्टाहरूमा सबै सबैमा म हार्दिक स्वागत अभिवादन गर्दछु। आज हामी 408 श्रृङ्खलामा छौँ र यो श्रृङ्खला पनि प्रविधि मैत्री श्रृङ्खला छ। साहित्य सन्ध्याका आदरणीय सल्लाहकार विधान आचार्य सरले यसको संयोजन गरिदिनु भएको छ र आजको यो श्रृङ्खलामा थोरै यसका सामान्य औपचारिक विधिहरू छन्, ती विधिहरूका बारेमा सरले विधान सरले प्रकाश पारिदिनु हुन म निवेदन गर्छु। विधान सर हस्, धन्यवाद। प्राविधिक कुराहरू म अलिकति केही साहित्य सन्ध्याको अनलाइन कार्यक्रममा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ र यसमा हामी आफ्नो सानो एउटा मुहार बाकस छ, फेस थम छ, त्यसमा आफ्नो नाम ठिक भएको नभएको कृपया हेरिदिनुहोस्। सही पहिचानका लागि आफ्नो नाम चाहिँ रिनेम गरेर आफ्नो नाम सच्याइदिनुहोस्। एकजना सर्जकको रचना वाचनका लागि 3 मिनटको समय मात्रै हामीले निर्धारण गरेका छौँ। यसभन्दा बढी समय लाग्ने लामा रचनाहरू वाचन नगरिदिनुहोस्। वाचन पहिले सम्बोधन आवश्यक छैन, सम्बोधन नगर्नुहोस्। कार्यक्रम सुरु भएपछि आफ्नो बोल्ने पालो नभएका बेला आफ्नो माइक म्युट बनाइदिनुहोस्। बोल्नै पर्ने भए चार्टको माध्यमबाट अथवा यहीँ हात उठाउन मिल्छ त्यो प्रविधिको प्रयोग गरेर ध्यान आकर्षण गर्नुहोस्। आफू बसेको स्थानमा अघि पछिबाट केहीको पनि र कसैको पनि आवाज नआउने बनाइदिनुहोस्। कार्यक्रमका बिचमा अडियो अन गरी गरी मोबाइलमा फोनमा कुरा नगरिदिनुहोस्। सञ्चालकले म्युट गरेपछि अनुरोध नगरेसम्म अनम्युट नगरिदिनुहोस्। पालो पर्खेर बोलिदिनुहोस्। कार्यक्रमको अन्तसम्म बसिदिनुहोस्। आफ्नो वाचन सकिने साथ नजानुहोस्। कार्यक्रमको भिडियो रेकर्ड गरेर हामी युट्युबमा राख्छौँ, लाइभ भन्ने गर्दैनौँ। कार्यक्रममा भद्र महिला तथा पुरुषहरूको पनि उपस्थिति हुने भएकाले घरमै भए पनि सार्वजनिक समारोहमा जाँदा लगाइने पोसाकमा तर आरामदायी तरिकाले मर्यादित आसनमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको अन्तसम्म आफ्नो भिडियो खुलै राखिदिन पनि हामीले हार्दिक अनुरोध गर्यौँ। सुविधा अनुसार आफूले खाजा पानी आदि इत्यादि यहाँहरूले खानुभयो भने सजिलो हुन्छ भन्ने कुरा पनि हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, सबैलाई हार्दिक स्वागत छ। नमस्कार, हार्दिक धन्यवाद। मैले धरानबाट जोडिनु भएका प्राध्यापक डाक्टर भीम खतिवडा सरलाई देखेँ। म अतिथि आसनका लागि निवेदन गर्छु। भीम सर, भीम सर स्वागत। त्यसपछि एउटा ग्यालेक्सी J7 भन्ने छ, त्यो यहाँ स्रष्टाको प्लिज यो छेउमा हजुरको छेउमा दाहिनेपट्टि यसो एरोमा तपाईँको नाम लेख्न मिल्छ, हजुरको नाम लेखिदिनु प्लिज। मैले त्यो यहाँ स्रष्टाको प्रवेशसँगै नम्बरिङ गरिरहेको छु, त्यो प्रवेशसँगै यहाँ चाहिँ हामी प्रवेश गर्दै जान्छौँ र कविता वाचन गर्दै जान्छौँ। भर्खरै 101 वर्ष सिङ्गो जीवन साहित्यमा बिताउनुभएका आदरणीय माधव घिमिरेको देहावसान भएको छ, राष्ट्रकवि माधव देहावसान भएको छ। माया मुटु रेतिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै कन बार बार, केही काम नौलो नगरी नजाऊ, अकालमै हे मन मरी नजाऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। यसरी आफूभित्र सिङ्गो जीवनभित्र आफ्नै जीवनभित्र पनि सिङ्गो मनुष्य खोज्ने व्यक्तित्वको देहावसान भएको छ। हामी साहित्य सन्ध्याको प्रारम्भमै आज हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँलाई श्रद्धाञ्जली अर्पण गरेर हामी कार्यक्रमको थालनी गर्दछौँ। आजको कार्यक्रममा मैले निवेदन गरेँ, सुरुदेखि नै आज जसरी जसरी प्रवेश गर्नुभएको छ त्यसरी त्यसरी म नाम बोलाउँदै बोलाउँदै जानेछु, त्यसरी त्यसरी बोलाउँदै जानेछु। र सबैभन्दा पहिले आज साहित्य सन्ध्यामा प्रवेश गरिदिनु हुने प्रमोद स्नेहजी हुनुहुन्थ्यो पहिलो नम्बरमा, उहाँलाई म आफ्नो कविता वाचनका लागि
हार्दिक निवेदन गर्दछु। प्रमोद स्नेही सर, प्रमोद स्नेही, यसमा रमेशजी एउटा गरौँ न। रमेशजी आजको हाम्रो यो कार्यक्रममा चाहिँ डाक्टर कृष्णचन्द्र शर्माको जुन मुख्य अतिथि छ गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि तथा समीक्षक प्राडा कृष्णचन्द्र शर्मा हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण कविता सुन्नुहुनेछ र मुख्य अतिथि हैसियतले बोल्नुहुनेछ र समीक्षा पनि गर्नुहुन्छ, त्यसको पनि उहाँ नाम लिइदिनु। ठिक छ, त्यो मैले सुरुमा स्वागत गरिसकेँ नि सर, सुरुमै सरले डाक्टरलाई स्वागत गरिसकेँ। उहाँको जिम्मेवारी पनि भनिदिनु पाए हुन्थ्यो कि? जिम्मेवारी पनि सरले सुनाइहाल्नुभयो, मैले पनि भने। अब फेरि क्रमशः फेरि जोड्दै जोड्दै जान्छु। अब कविता सुरु गरौँ। कविता सुरु भयो। डाक्टर साहब त्यहाँ घरमा आरामले बस्नु भएको छ। के छ डाक्टर साहब, एउटा कलम कापी पनि बोकेर आज चाहिँ अब एकछिन, अब सधैँ गुरु हुने मान्छे आज एकछिन विद्यार्थी पनि हुनुहुन्छ, अनि त्यसपछि सुनेका कवितामाथि डाक्टर साहबले समीक्षा गरिदिनुहुनेछ। ल अब हामी प्रमोद स्नेहको कविता सुन्छौँ। प्रमोद सर प्लिज। प्रमोद सर, प्रमोद सर, ल कविता गर्नुहोस्। नमस्कार, मेरो पिता कृष्णचन्द्रको देश, दासहरूले टेकेको धरतीमा उम्रदैन क्रान्तिको दुबो, दासहरूले टेकेको धरतीमा उम्रदैन क्रान्तिको दुबो, दासहरूले हिँडे बाटोबाट पुग्दैन मुक्तिको राजमार्ग, दासहरू इमान बेचेर सबैको हाट बजारमा, दासहरू इमान बेचेर सबैको हाट बजारमा हालिएका विश्वहरू किनेर सपनाहरू बुन, दासहरूको कुम्भमा दास पर्व मनाउँदै दियो बाले छन् खण्डहर दरबार परि, दासहरूको देशमा सत्य इमान विद्रोह थुनिएको छ, दासहरूको देशमा सत्य इमान र विद्रोह थुनिएको छ, कालान्तरदेखि कान्त उज्यालोको दासको बृहत् सबकोशमा, दासहरूलाई कहिले मन पर्दैन स्वतन्त्रताको गुरस ढकमक्क फुटेको, दासलाई कहिले मन पर्दैन स्वतन्त्रताको गुरस ढकमक्क फुटेको, देशमा यसको दस्तावेज पढिरहेछन् दासहरू, देशको दस्तावेज पढिरहेछन् दारू रचा आमन्त्रण गरिरहेछन्, दासहरू अभिमान बल्की राखे देशको इतिहास लामेर निदाएछन् मसँग, दासहरू अभिमान बल्की राखेर देशको इतिहास लिलाम गरेर निदाइरहेछन् मसँग, देशमा सङ्कट परेको बद दासहरू उसै मनाउन बिर्छन्, देशमा सङ्कट परेको यो बखत दासहरू दसैँ मनाउ व्यस्त छन्, दासहरूले टेको धरतीमा उम्रन्दैन क्रान्तिको दुबो, दासहरूले हिँडेको बाटोबाट पुगिँदैन मुक्ति राजमार्ग, पुगिँदैन मुक्तिको राजमार्ग। धन्यवाद, नमस्कार। धन्यवाद प्रमोद सर, धेरै धेरै धन्यवाद। यो बिचमा मैले देखिरहेको छु कवि श्याम सापकोटा आउनुभएको छ, मैले श्याम सापकोटा सरलाई स्वागत गरेँ, त्यसै गरी अस्मिता गिरी आउनुभयो, मैले उहाँलाई पनि स्वागत गरेँ, प्राध्यापक डाक्टर खेम दाहाल आउनुभयो, उहाँलाई स्वागत गरेँ। अब त्यसपछि दोस्रो नम्बरमा साहित्य सन्ध्याका गोपाल मैनाली भित्रिनु भएको थियो, भान्सेलाई अलिक पछाडि पालिदिउँ जस्तो लाग्यो, र यो बिचमा यसैमा यो उहाँको सट्टामा मैले अहिले उहाँको पालो अलि पछाडि, हामी भान्सेलाई अलि पछाडि राख्ने भन्ने सल्लाह पनि गर्दैछौँ। त्यसपछि अहिले चाहिँ रामदेव पाण्डे सरलाई मैले आफ्नो कविताका लागि निवेदन गरेँ। रामदेव पाण्डे सर, यसपछि को हो त्यो पनि तयारीको लागि भनिदिनुहोस्। त्यसपछि उपेन्द्र सहनी रौत अट है उपेन्द्र सर, त्यसपछि रामदेव पाण्डे सर, ल गरुडा उपेन्द्र सहनी, रामदेव पाण्डे सर,
पांडे सरकार जानु भयो पांडे जी अघि देखिया थियो दई हुनुहुन्छ हुनुहुन्छ वहाँ यस रामदेव पांडे सर ललिता दोषी पनि आउनु भएको छ ललिता दोषी पनि आउनु भयो मैले स्वागत गरें ललिता दोषी पनि आउनु भयो मैले स्वागत गरें कृष्ण सुवेदी आउनु भएको छ है धनराज मित्र आउनु भयो पनि आउनु भयो र कृष्ण सुवेदी आउनु भयो गणेश हिमरे अघि नै आउनु भयो है गणेश हिमरे अघि नै आउनु भयो अब रामदेव पांडे रामदेव सरको म्युट छ सर तपाईले आफूले त्यो रातो यस्तो चिन्हमा यसो छोएर टच गरेर अनम्युट गर्नुपर्छ अनम्युट गर्नु पर्यो अ उनी खरे बल्ल भयो अब त्यतै त्यतै बाट अनम्युट थियो कि त्यो भएर हो जे भयो ल धन्यवाद सर नमस्कार पांडे जी आएर ल नमस्कार अघि त्यहीँबाट म्युट हुन अलि ढिलो भयो मैले अनम्युट गरिरहेको थिएँ अनम्युट गर्नलाई झुटो अभियोग बोक्दिन म मेरो कविताको शीर्षक हो झुटो अभियोग बोक्दिन म यो तीजको सन्दर्भलाई लिएर छ आमा आमा गर्दै नगरेको अपराधको दण्ड भोग्दिन म आमा गर्दै नगरेको अपराधको दण्ड भोग्दिन म मनुले नसामा लेखेको थेली घोक्दिन म मनुले नसामा लेखेको थेली घोक्दिन म आफ्नै देशको राजा त फालिछु आफ्नै देशको राजा त फालिसकेकी छु कथित स्वर्गका राजाले गरेको भन्ने जघन्य हत्याको झुटो अभियोग बोक्दिन म जघन्य हत्याको झुटो अभियोग बोक्दिन म मैले व्रत नबसेर राम्रो पति पर्दैन भने मैले व्रत नबसेर राम्रो पति पर्दैन भने सहन्छु म राम नराम्रै परोस् सहन्छु म नराम्रै परोस् मैले व्रत नबसिदिएर मेरो लोग्ने मर्छ भने मैले व्रत नबसिदिएर मेरो लोग्ने मर्छ भने मर्न दिनुहोस् भड्खालोमा परोस् उसको दीर्घायुको ठेक्का लिन सक्दिन म उसको दीर्घायुको ठेक्का लिन सक्दिन म आमा आमा तिमीले व्रत बसी पाएका पति हैनन् र तिम्रा आमा तिमीले व्रत बसी पाएका पति हैनन् र तिम्रा किन अलपत्र पारी गए त बा हाम्रा भन त किन सौता ल्याउन सके तिमी माथि किन सहनु पर्यो तिमीले घोर ज्यादती मेरो बाउ जिउँदो छँदै तिमीलाई मेरो बाउ जिउँदो छँदै तिमीलाई विधवा सरी एकल कसले बनायो तिम्रो दुःखमा इन्द्र खै कहाँ आयो तिम्रो दुःखमा कथित इन्द्र खै कहाँ आयो प्रकृतिको अकाट्य नियम रजस्वलालाई पापको फल पूर्वजुनीको प्रतिफल भनिरह्यो आफैलाई आफैलाई म पापिनी चाण्डालनी पिसाचिनी भन्दै तिजको व्रत बसिरह्यो रजस्वलाको पाप कटाउन भन्दै पञ्चमी पूजा गरिरह्यो र बदलामा पायो अपमान अन्याय र अत्याचार समाजको लाञ्छना र व्यभिचार हो त्यसैले आमा हो त्यसैले आमा जसको बिना म आमा बन्नै सक्दिन मेरो रजस्वलालाई म पाप मान्नै सक्दिन तिर्खा लागे पानी आफै सारेर खान्छु तिर्खा लागे पानी आफै सारेर खान्छु कसैको आसमा प्यासी बन्दिन म तिर्खा लागे पानी आफै सारेर खान्छु कसैको आसमा प्यासी बन्दिन म अधिकार बराबरी हो उसको र मेरो अधिकार बराबरी हो उसको र मेरो पतिलाई प्रेम गर्छु पतिलाई प्रेम गर्छु दासी बन्दिन म पतिलाई प्रेम गर्छु दासी बन्दिन म यो तिजको अवसरमा कतिपय चेलीहरूलाई रिस उठ्यो भने चाहिँ म माफी चाहन्छु तर मैले जे भोगिरहेको छु समाजमा त्यो लेखेँ त्यसको लागि धन्यवाद डाक्टर के अरे रामदेव पांडे सर धेरै धन्यवाद कविताको लागि यो बिचमा मैले अघि स्वागत गरेँ झापाबाट हाम्रो कवि पुण्य खरेल जोडिनु भएको छ मैले कवि पुण्य खरेलज्यूलाई हार्दिक स्वागत गरेँ विराटनगरबाट गायत्री चापागाई जोडिँदै हुनुहुन्छ उहाँलाई पनि मैले स्वागत गरेँ
परशुराम पराशर आइसक्नु भएको छ, मैले स्वागत गरेँ। कात्यायन आउनु भएको छ, मैले उहाँलाई स्वागत गरेँ। अस्मिता गिरी आउनु भएको छ, मैले उहाँलाई पनि स्वागत गरेँ। अब यसपछि कविताका लागि म रौतहटका स्रष्टा, रौतहटका आदरणीय स्रष्टा उपेन्द्र सहनीलाई म निवेदन गर्दछु। उपेन्द्र सहनी सुनिएन, उपेन्द्र सर बोल्यो हुनुहुन्छ, आवाज सुनिएन, सुनिएन आवाज सर, उपेन्द्र सरको आवाज आएन। आफैले अनम्युट गर्नुपर्छ उपेन्द्रजी, त्यसलाई अनम्युट गरेर है। उपेन्द्रजीले आफैले अनम्युट गर्नुपर्छ। कोरोना काल छ अहिले, यो कोरोना कालमा एउटा बिरानीको पीडा म सुनाउन चाहन्छु। हुन त यो एउटा मैले प्रेयसीको प्रलाप खण्ड काव्य लेखेको छु, त्यसमा त्यसैबाट लिएको छु यो कविता। मेरो स्वर सुन्दैछ सर? यो भदौ महिना हो, भदौमा त्यो बिरानीको अनुभूति के छ अनि त्यही व्यक्त गर्न चाहन्छु म। भदौमा भूमि भारी भो, अधेरी रात गजल, तरार बाण हान्दैछ थुपाको तीव्र बादल। भदौमा भूमि भारी भो, अधेरी रात गजल, तरार बाण हान्दैछ थुपाको तीव्र बादल। बलेसी तुल्य भाका छन् चुहिँदै आँसु लोचन, मुटु यो चस चस्किन्छ जाऊ काम खोजन। आकाश माथि कालो भो, जल थल छ भूतल, जनजीवन भएको छ यहाँ उथल पुथल। गदा युद्ध भए छ आकाश माथि स्वर्गमा, लाग्दैछ खस आकाश टुटी भूतल तर्फमा। जुनेली रात पोल्दैछ भदौको जेठ घाम जै, जुनेली रात पोल्दैछ भदौको जेठ घाम जै, एक पलक लाग्दैछ बितेको युग काल जै। घटायो घन गर्जेर पानी यो कति दर्कियो, घटायो घन गर्जेर पानी यो कति दर्कियो, बिजुली पनि चम्केर मेरै माथि कि झम्टियो। सुनिदैछ सर? सुनिदैछ। झोपडी सब नाङ्गो भो, न त खान छ सामल, जोहो कसो गरी गर्ने छाकाको एक चामल। उघारो तन चित्राले के गरी मन छाम्ने, उघारो तन चित्रले के गरी मन छाम्ने, भतापुङ्ग भए सरा कसरी दिन काट्ने। व्याकुल हुन्छ सोचेर, व्याकुल हुन्छु सोचेर, छल्किन्छ जल लोचन। भएको जीर्ण सारीको आँचल उठ्छ शोषण, कस्तो छ दैवको खेल कहीँ अपार सम्पत्ति, भई मुहाल दानाको कहीँ तडपेछ दम्पति। आशर्यो तिमी बिना छ सुन्नायो श्रृङ्गार घर आँगनी, कडा झै चुप छ सैयायो तडपिन्छ मान मृगनी। आँगनी घर लाग्दैछ मलाई अब जेल झै, चुरा कङ्कन साथ यो पाउजु पनि नेल झै। तिमी बिना छ सुन्नायो श्रृङ्गार घर आँगनी, कडा झै चुप छ सैयायो तडपिन्छ मान मृगनी। रुन्छ कोकिल हङ्गामा बसेर वन माझमा, परदेशी प्रिय सम्झेर आउँछ कुन साँझमा। ल यसको लागि सर धन्यवाद, धेरै धन्यवाद। कवि उपेन्द्र सहनी रौतहटबाट हुनुहुन्थ्यो।
मैले सुरुमा निवेदन गरेँ, आज हामीसँग अङ्ग्रेजी साहित्यका विद्वान र नेपाली साहित्यमा निरन्तर रूपमा कलम चलाइरहनु भएका विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मालाई हामीले प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँ उपस्थित भइदिनु भएको छ र सँगसँगै आज हामीले उहाँलाई आज बातचित सिर्जनामाथिको टिप्पणीको जिम्मा पनि लगाएका छौँ। त्यस निम्ति पनि सर त्यहाँ लागिरहनु भएको छ। मैले अघि देखेँ दिदी शान्ता मानवी आउनु भएको छ। दिदी मैले स्वागत गरेँ कार्यक्रममा, आदरणीय शान्ता मानवीज्यू आउनु भएको छ, मैले स्वागत गरेँ। अनि विराटनगरबाट गायत्री चापागाई पनि आउनु भएको छ, मैले स्वागत गरेँ। अब कविताका लागि म जयन्ती स्पन्दनलाई आग्रह गर्दछु र त्यसपछिको पालो हुनेछ डम्बर पहाडीको। जयन्ती स्पन्दन म्युट अनम्युट गर्नु एकचोटि। मेरो पालो आइसकेको हजुर। नमस्कार। नमस्कार। मैले वाचन गर्ने कविता यो 30 सन्दर्भ छ, यो वर्ष लेखेको चाहिँ होइन, गत वर्ष लेखेको कविता सुनाउन चाहे। मनाऊ समभावमा तीज, मायाका भावनात्मक संवेग उचालेर बालापनका पूर्व स्मृतिमा रम्न तीजको निहुमा ए माइती फर्कने चेली, तिमीलाई कस्तो लाग्छ परम्परा थेक्ने निउमा महिनौ अगाडिको ढोल पिटाई बडप्पनको ढाँचा देखाउँदै मत्ता हात्ती झैं सलबलाएका महिलाहरूको जोश देख्दा सडक मिडिया र पार्टी प्यालेसका उखरमाउला तिजी गीतहरू सुन्दा तिमी पनि त धर्मभीरुका सन्देशहरू बोकेर भोक भोकै निराहार बसी पतिदेवको घोडाको पानी खान ईश्वरको मन पगाल्ने धर्म पाउने आयु लम्ब्याउने कामनामा उद्दत छेउ वर्षौंदेखि मात्र यति फरक तिमी पाखण्डी कुसंस्कारको अँगालोमा बाँधिएकी छौ निराहार व्रत बस्न अघिल्लै दिन डम्म पर्ने परिवारजनको निन्द्रा बिघारी बिघारी रातभरि रौनकको ढ्याङ्ग्रो ठोक्ने समर्पणमा होमिएकी छौ मात्र एउटै सही उद्देश्य तिजकी निहुमा पारेर भए पनि माइती भेटाएकी छौ ए चेली तिमी भन्दा पृथक शैलीमा वास्तविकता भन्दा पर पुगी वैचारिक विचलनको डोरी समातेर पर्व मनाउने निहुमा तिम्रा सखीहरू नयाँ नयाँ आयाम खोज्दै महिनौ अगाडिदेखि तीजको प्रारम्भ रचिरहेछन् उपभोक्तावादी संस्कारको बढोत्तरी गर्दै आफ्ना उर्वर स्थूल शरीरहरू प्रदर्शनमा बिक्री गरिरहेछन् म धर्म संकटमा छु परम्परा थेक्ने निहुमा नयाँ नयाँ भाकामा भुल्न सकिन आसक्तिले निर्माण गरेको नयाँ नयाँ दस्तावेजमा बाँधिन सकिन किनभने मैले देखेकी छु आमाका भक्ति धाराहरूले आत्मिक मनोकांक्षाहरूले बाबाको उमेर लम्ब्याउन सकेन महिला मुक्तिको समयका नारा इतिहासमा अजर अमर तुल्याउन सकेन अझसम्म पनि आमाका दुर्दान्त पीडाहरू खिल पल्टेको घाउ बनी जिउका त्यौ रहिरहेछन् यो धर्मको सेरो फेरोमा गन्तव्य नभेटिएको भक्कानोमा मनभरि सपना भरि उम्रिरहेछन् अग्रगामी मनोकांक्षाहरू चट्टानमा उनी उम्रेसरी म त केवल चाहन्छु आडम्बरी धर्मका डिस्का फुटाउन आत्मनिर्णयको विचार बढाउन आऊ लयसँगै नाचौं दाजुभाइ साथमा लिएर हाते मालो गर्दै हिँडौं समभावको कामनामा आत्मस्वाभिमानका साथ मनाऊ यो वर्षको तीज हामी एकै साथ। धन्यवाद। धेरै धन्यवाद। आत्मसम्मानका साथ तीज मनाऊ, आडम्बर होइन ढोङ पनि होइन र पाखण्ड पनि होइन, यो कविताका लागि म धेरै धेरै धन्यवाद धन्यवाद भन्न चाहन्छु। अब त्यसपछि कविताका लागि म डम्बर पहाडीलाई आग्रह गर्छु। कवि डम्बर पहाडीज्यू नमस्कार। सुनिँदैछु सर? सुनिन्छ सुनिन्छ हजुर। सबैमा मेरो नमस्कार। म डम्बर पहाडी, म एलाक, काव्यमा नयाँ प्रयोग एलाक, म वाचन गर्न चाहन्छु। काव्यमा नयाँ प्रयोग एलाक अथवा एक हरफे कविता। मेरो पहिलो एलाक छ वायुयान छटपटाहट र
त्रास कविता सकियो यसको शीर्षक हो यात्रु दोस्रो एलाक छ मौकामै कमायो दाम अन्त्यमा भयो बदनाम यसको शीर्षक छ द्रव्य पिपासु अर्को तेस्रो एलाक छ कला त मरे हजुर चर्ती कला पो बढै छ यसको शीर्षक हो सांसद लोगो अर्को एलाक छ थुकले धागो बटारी सिर्जना हजुर शुभ मुहूर्तको टोपी यसको शीर्षक हो दमाईदाई र अन्तिम एलाक निराहार व्रत दास मनोवृत्ति शीर्षक सुनिएन फेरि भन्नु त शीर्षक सर उहाँको अडियोमा अलिकति समस्या आयो अडियोमा समस्या आयो कविता त सुन्यो एलाक सुन्यो सर विधान सर सुन्यो सुन्यो त्यो अन्तिमको एलाक भन्नु त सर एकचोटि डम्बर सर लास्टको एलाक अन्तिमको एलाकको शीर्षक मात्रै भन्नु त अन्तिमको एलाक निराहार व्रत दास मनोवृत्ति शीर्षक तीज ए ठीक ल धन्यवाद तीज धेरै धन्यवाद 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 नमस्कार धन्यवाद सर सुन्यो एलाक मेरो एलाक अब म दुई जना धेरै धन्यवाद अब म दुई जना श्रष्टा व्यक्तित्वहरूलाई यहाँहरूका बिचमा भ्याउँछु पहिलो पटक जोडिन आउनुहुँदो हुँदैछ साहित्य सन्ध्याको यो जुम मिटिङमा पहिलोचोटि यादव भट्टराई सर आउनुभएको छ यादव भट्टराई सर पहिले स्वागत गरेँ र कविताका लागि आग्रह गरेँ त्यसपछि अर्को व्यक्तित्व चाहिँ अहिले भर्खरै साहित्य सन्ध्याका सल्लाहकार वासुदेव अधिकारी वासुदेव सर आउनुभयो कि जस्तो लाग्यो मलाई वासुदेव सर आउनुभएको कि जस्तो लाग्यो वासुदेव स्वागत गर्दछु बास सर त्यसपछि कविताका लागि यादव भट्टराईज्यूलाई आग्रह गर्दछु र त्यसपछिको पालो गणेश मार्मिकज्यूको हुनेछ यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गरे आवाज सुनिन्छ मैले भाषण गर्ने कविताको शीर्षक हो इच्छाहरूको आरोहण इच्छाहरूको आरोहण एक्कासी खस्छ घाम जब र पोखिन्छ आँगनभरि म त्यही घामका पत्रहरूमाथि आमाले सुकाएका उज्याला सपनाहरूको बिस्कुन हेरिरहेको हुन्छु एक्कासी खस्छ घाम जब र पोखिन्छ आँगनभरि म त्यही घामका पत्रहरूमाथि आमाले सुकाएका उज्याला सपनाहरूको बिस्कुन हेरिरहेको हुन्छु पग्लिन खोज्छन् एक पसर घामको रापले मेरा हिउँ इच्छाहरू छिनमै छरपष्ट भएर पुग्छ पर पर उठाउँदै गरेको अन्जुलीभरिको घाम र ओझेल पर्दै जान्छ उज्यालो जब हराउँदै जान्छन् घामका छिर्काहरू एकाएक निराश हुन्छन् मेरा भुइँ इच्छाहरू झर्दै गर्दा घामका टुक्राहरू छिनभरमै पस्छन् बादलभित्र अँध्यारो भएर र ध्वासो पोतिन्छ मनभरि म खोजिरहेको हुन्छु एक्कासी खसेको त्यही एक टुक्रा घाम व्यवहारिस लडिरहेको हुन्छ जो मेरै वरिपरि नियमित जस्तै बनेको छ जिस्किनु अध्यारोसँग नियमित जस्तै बनेको छ जिस्किनु अध्यारोसँग घाम बिनाको आकाश भुइँमै पछरेर पसारिएको छ लमतन्न मेरै आँगनमा खसेको घाम मेरो हुन सकेन कहिल्यै मेरै आँगनमा खसेको घाम मेरो हुन सकेन कहिल्यै कहिले ढल्छन् होला मेरै आँगनमा तिमीले निर्माण गरेका घाम सेक्ने अग्ला पर्खालहरू कहिले ढल्छन् होला मेरै आँगनमा तिमीले निर्माण गरेका घाम सेक्ने अग्ला पर्खालहरू र बक्छन् कहिले कञ्चन नदी भएर मेरा चट्टानी इच्छाहरू म पर्खिरहनेछु
म पर्खिरहनेछु बेस क्याम्पमा बसेर अन्तिमसम्म म पर्खिरहनेछु बेस क्याम्पमा बसेर अन्तिमसम्म मेरा इच्छाहरूको हिमाल आरोहण म पर्खिरहनेछु बेस क्याम्पमा बसेर अन्तिमसम्म मेरा इच्छाहरूको हिमाल आरोहण धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद यादव सर सुन्दर कविताका लागि असाध्यै सुन्दर सिर्जना यादव सरको म फेरि यो पहिलोचोटि साहित्य सन्ध्याको जुम उसमा सरलाई स्वागत गरेँ अब यसपछिको पालो छ नेपाली कवितामा विशेष गरी छन्द साधनालाई निकै धेरै परिष्कृत रूपमा अगाडि बढाउने त्यसैका आधारमा लेख्ने साधक हुनुहुन्छ गणेश मार्मिक म गणेश मार्मिकलाई आफ्नो कविताका लागि आग्रह गर्छु र त्यसपछिको पालो हुनेछ नर्वेश्वरी दिदीको गणेश सर हेलो सुनियो सुनियो सर सुनियो नमस्कार सबै नमस्कार म सिधै कवितामा प्रवेश गरेँ हजुर सर छन्द भन्नुभयो रमेश सरले आज मैले छन्दको कविता ल्याएको छैन गद्य कविता पढ्न लागिरहेको हजुर प्लिज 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 सर यो अलच्छिना कोरोना अलच्छिना कोरोना यो अलच्छिना कोरोना कहिले मान्छेको मनभित्र पसेर चैन खोज्छ हुलमुल यता उठाउँछ र मन मनभरि पिर झोस्छ कहिले सुनका बिस्कुट खान्छ र चाँदीका चक्लेट ओकल्छ कहिले बारीमा तरकारी कुहाउँछ र पारीबाट ओसार्छ कहिले कालो घोडामा सवार हुन्छ र नारी अस्मिताको बलात्कार गर्छ यो लवस्तर कोरोना यो लवस्तर कोरोना कहिले सिंहदरबारभित्र पस्छ कहिले बानेश्वरतिर बस्छ र जनविश्वास डस्छ कहिले दलभित्र वैमनस्यताको मल छर्छ गुट बनाउँछ र भाँडभैलो गर्छ कहिले औषधिमा पस्छ कहिले राहतमा बस्छ कहिले हवाई जहाजमा सफर गर्छ कहिले महँगी रन्काउँछ त कहिले विवेकमा झिङ्गा भन्काउँछ यो शर्म छाडा कोरोना यो शर्म छाडा कोरोना कहिले दूतावासतिर पस्छ र कूटनीतिको खरानी घस्छ नेताको आत्मामा पस्छ र राजनीतिक एकता डस्छ परिवार फुटाएर फाइदा लुट्छ विश्वास भजाएर दिमाग घुट्छ वैमनस्य बढाउँछ वैमनस्यता बढाउँछ र बुद्धि विवेक डढाउँछ यो विश्वासघाती कोरोना हो यो विश्वासघाती कोरोना कहिले न्यायको घाँटी अठ्याएर अन्यायको ऐठन गराउँछ कहिले न्यायको घाँटी अठ्याएर अन्यायको ऐठन गराउँछ कहिले राजनीतिको पानी धमिल ल्याएर षड्यन्त्रको माछा समाउँछ कहिले मेलम्चीतिर सल्किन्छ कहिले तस्करीतिर पल्किन्छ तुइनमा झुन्याएर सोझा निर्धाको जिन्दगी आश्वासनको लालीपप देखाउँदै बेइमानीको करौती चलाउँछ र तुइनको लट्ठा छिन्नाउँछ के गर्छ यो पापी कोरोना के गर्छ यो पापी कोरोना न कसैले यसको औषधि निकाल्छ न सेनिटाइजरले नि यसलाई पखाल्छ बलिया बाङ्गालाई छुन पनि सक्दैन यो तर लाछी यो लाछी कोरोना निर्धलाई निमोठेर पुरुषार्थ देखाउँछ दुराचारीको आरती उतार्छ र सदाचारीको थाप्लामा डन्डा चलाउँछ खै बुझिन सक्नु छ कोरोनाको कहर पचाइ नसक्नु छ कोरोनाको जहर फैलिएको छ यो सबै गाउँ सबै सहर खोस्न कम्सिएको छ मान्छेको बाँच्ने रहर यो अलच्छिना कोरोना कोरोना कहर यो लवस्तर कोरोना कोरोना कहर धन्यवाद धेरै धन्यवाद राम्रो छ गणेश सर धेरै राम्रो है आज तिजको व्रत पखालेर नुहाइ धुवाइ गरेर चेलीबेटी आउनु भएको छ अब म तिजमा दिदी बहिनीहरूलाई कविताका लागि आग्रह गर्छु धादिङबाट खेती किसानी सकेर तरकारी पनि बारीमा बोटैमा झुन्डिएका देखाउँदै कवि रूपक अलङ्कार आइपुग्नु भएको छ मैले रूपक सरलाई पनि स्वागत गरेँ अब म तिनजना चेलीबेटीहरूलाई प्रस्तुत गर्छु सबैभन्दा पहिले दिदीको पालो नर्वदेश्वरी सत्याल त्यसपछि दिदी कि बहिनी के पर्नुहुन्छ कोनी यहाँ मैले पहिलोचोटि देखाएको छु आज चाहिँ शान्ता बहिनी अहिले चिन्जन गरौँला त्यसपछि शान्ता दाहालको पालो हुनेछ र त्यसपछि काभ्रेको पर पल्ला छेउबाट सरस्वती चिमौरिया हुनुहुन्छ म तिनजना दिदी बहिनीहरूलाई लगातार प्रस्तुत गर्छु र पहिलो पालो दिदीको नर्वदेश्वरी सत्याल दिदी आफूलाई अनम्युट गर्नुहुन्छ कि आवाज सुनिएन
उहाँले आफूलाई अनम्युट गर्नु भएको छैन. अनम्युट गर्नु त मेरो कविताको शीर्षक छ आत्महत्या. बाल कविता हो, बालोरी छन्दमा छ. आत्महत्या गरेर किन मान्छे मरेका, किन आमा यसरी लासी बुद्धि गरेका, नकारात्मक सोचाइ लिनुहुन्न मनमा, विचार गुन्न नसक्दा ज्यान गयो चिनामा, गरी खान नसके छपट भयो होला कि, प्रेमभित्र फसेर मर्ने बुद्धि आयो कि, चल्नु पर्छ निरन्तर दुःख सुख गुनेर, आत्महत्या नकाम हो जीवन जिउ हाँसेर, पुरा गर्नै नसक्ने इच्छा धेरै भए कि, धोका पाई जीवनमा खप्नै गाह्रो पर्यो कि, मानिसको जीवन अमूल्य छ यो धन, जे परे नि गरेर रम्नु पर्छ सहेर, काम राम्रा गरेर फुलाउ है जीवन, आत्महत्या गर्ने हो धैर्य धारण गर न, मर्नु अघि सम्झे घृणा हुन्छ मर्दा रे, मर्नु अघि सम्झे घृणा हुन्छ मर्दा रे, स्नेह धैर्य साहस बुझे बच्छन् मानिस, स्नेह धैर्य साहस बुझे बच्छन् मानिस. धन्यवाद. मेरा नातिनीहरूले सोधेको भएर मैले यो कविता लेखेको हो. किन अब म कविताका लागि शान्ता दाहाललाई आग्रह गर्दछु. शान्ता दाहाल बहिनी एकचोटि परिचय पनि यसो दिएर गरिदिनु है. अनम्युट गर्नुस् आफूलाई. शान्ता ल भयो. नमस्कार, म शान्ता दाहाल 408 श्रृङ्खलामा, साहित्य सन्ध्याको 408 श्रृङ्खलामा आउनुभएका सम्पूर्ण अग्रजहरूमा म शान्ता दाहालको पुनः नमन. म त एकदमै नयाँ यहाँहरूको लागि र कविताको क्षेत्रमा चाहिँ बामे सर्दैछु भन्दा पनि हुन्छ. बाल कविताहरू चाहिँ अलिअलि लेख्ने गरेको छु, तर ठुलो मान्छेहरूले बुझ्न सक्ने कविता लेख्न जुन भारी शब्दहरू मलाई आउँदैन, एकदमै सिम्पल छ, सहज तरिकाले बुझ्न बालबालिकाले नै बुझ्ने गरी नै छ यो. कहाँबाट आउनुभयो होला शान्ताजी? म कपनमा बस्छु. कपनमा हो? ए हजुर. म चाहिँ पहिला स्कुलको शिक्षक थिएँ, धेरै वर्ष काम गरेर अहिले चाहिँ पेन्सन पट्टामा नाम लेखेर घरै बसिरहेको छु अहिले. अनि त्यसपछि म कथालय नामको संस्थामा काम गर्थेँ. अनि लेख्छु अहिले बालबालिकाहरूको लागि चाहिँ कथा र कविता, अनि बाल गीतहरू, बाल कविताहरू शिक्षा मन्त्रालयको ECT अर्ली चाइल्डहुड शाखाहरूतिर र अनि स्कुलहरूको टिचरहरूलाई ट्रेनिङ दिने काम गर्छु. मेरो कविताको शीर्षक छ सम्म मैदान, सरी फरक मान्छे म. सम्म मैदानमा, सम्म मैदानमा पहरा फोर्न निस्केको मान्छे म. सम्म मैदानमा पहरा फोर्न निस्केको मान्छे म. मरुस्थलको तातो बालुवामा पौडी खेल्न निस्केको मान्छे म. ग्रीष्मको चरेको धुपमा आगो बालेर शीतल ताप्न निस्केको मान्छे म. फरक मान्छे म. उरी बतासको बेगमा, उरी बतासको बेगमा मन्द र सुशीतल हावा खोज्न निस्केको मान्छे म. उरी बतासको बेगमा मन्द र सुशीतल हावा खोज्न निस्केको मान्छे म. सोझो र सपाट अनि निष्कपट भाषा बोल्न सिकेको मान्छे म. फरक मान्छे म. फगत सोझो काठ जस्तो, फगत सोझो काठ जस्तो, रङ बिनाको पानी जस्तो, कस्तो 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 कस्तो, आफ्नै रङको आफ्नै ढङ्गको खाँचो नभएको जस्तो. कस्तो कस्तो, आफ्नै रङ्गको आफ्नै ढङ्गको खाँचो नै नभएको जस्तो. तालचा मात्र झुन्डिएको साँचो नभएको जस्तो. तालचा मात्र झुन्डिएको साँचो नभएको जस्तो. परिस्थितिको दास बन्न मैले जानिनँ, परिस्थितिको दास बन्न मैले जानिनँ. चाकरी र चाप्लुसीको भाषा बोल्न मैले जानिनँ. त्यसैले त होला, त्यसैले त होला जी हजुरी गर्न नजान्ने मान्छे म. फरक मान्छे म.
फरक मान्छे म धन्यवाद धेरै धन्यवाद कवि कवि शान्त दाहाल उहाँले फरक मान्छेमा स्वाभिमानको प्रतीक कविता सुनाउनु भयो धेरै धेरै धन्यवाद उहाँलाई अब मैले अघि निवेदन गरेँ हाम्रो निमन्त्रणा स्वीकार गरेर मलाई कहिलेकाहीँ डर लाग्थ्यो कि साहित्य सन्ध्याले निम्ता गर्यो काभ्रेको पल्ला छेउमा बस्नुहुन्छ उहाँदेखि धेरै पनि साहित्य सन्ध्याको शारीरिक गोष्ठीमा उपस्थित हुनुहुन्थ्यो सरस्वतीजी मौर्य अहिले मैले निम्ता पठाएँ उहाँले सहजै पहिलोचोटि स्वीकार गर्नुभयो फेरि लिङ्क पठाएँ धन्यवाद सर किन बिर्सिन्थेन साहित्य सन्ध्या भन्नुभयो मैले हरेकलाई चारचोटि निम्ता गरेको छु भोलि बिर्सिनुहुन्छ कि भनेर हिजो निम्ता गर्दा उहाँले त्यस्तो जवाब दिनुभएको थियो मलाई म असाध्यै धेरै आभारी छु चिमौर्याज्यू अब म कविताका लागि आग्रह गर्छु सरस्वती चिमौर्यालाई त्यसपछिको पालो रहनेछ कात्यायनको कवि कात्यायन पनि हामीसँग यहाँ हुनुहुन्छ कवि कात्यायन सरस्वती चिमौर्य आफूलाई अनम्युट गर्नुहोस् तपाईँको बन्द छ यहाँबाट गरिसक्यो अब ठिक छ नमस्कार रमेश सर धन्यवाद मैले कविता वाचनतर्फ लागिहालेँ है त बाटो हेर्न छोड आमा म त माइती आइन बाटो हेर्न छोड आमा म त माइती आइन लकडाउन छ चारैतिर आउने बाटै पाइन संसार नै भोकमरीले थलिएको बेला संसार नै भोकमरीले थलिएको बेला मिठो मिठो पकाएर दर मैले खाइन स्वाभिमानका गीत गाउने समय हो अब स्वाभिमानका गीत गाउने समय हो अब खुसी भई यो बेलामा कुनै गीत पाइन देवबाटै छुरा रोप्या घाउहरू दुखिरहेछन् देवबाटै छुरा रोप्या घाउहरू दुखिरहेछन् दास मलाई बनाऊ भन्दै कुनै मन्दिर धाइन बलात्कारले मारिएका चेली रोए जस्तो लाग्छ बलात्कारले मारिएका चेली रोए जस्तो लाग्छ त्यही चित्कारले पोल्छ मलाई कतै शान्ति पाइन कोरोनाको भाइरसले संसार नै चुसिरहेछ कोरोनाको भाइरसले संसार नै चुसिरहेछ मन खोलेर दुःख पुग्ने कुनै ठाउँ पाइन बाटो हेर्न छोड आमा म त माइती आइन लकडाउन छ चारैतिर आउने बाटै पाइन लकडाउन छ चारैतिर आउने बाटै पाइन हस् नमस्कार असाध्य सुन्दर सरस्वती चिमुराजी यो कविता मलाई मेरो मेसेन्जरमा हालिदिनु न प्लिज यो कविता मेरो मेसेन्जरमा हालिदिनु है अब यसपछि मैले देखिरहे भर्खरै देखेँ पोखराबाट नारायण परिश्रमी जोडिनु भएको छ मैले स्वागत गरेँ नारायण सर अनि सीताराम नेपालजी आउनु भएको छ मैले सीताराम सरलाई पनि स्वागत गरेँ र कविताका लागि आग्रह गरेँ कात्यायनलाई कवि कात्यायन त्यसपछिको पालो हुनेछ श्याम सापकोटाज्यूको कात्यायन सर कविताको शीर्षक छ बारम्बार होइन हौ लुङ्गी झर्छ किन बारम्बार किन म खुस्किन्छु बारम्बार थपेको त किन्छु हो बारम्बार दिमाग खुस्किन्छ किन बारम्बार यी तुच्छ भेडाहरू कुरा किन बढी बुझ्छन् बारम्बार 70,000 त सकिन मार्न मैले 35 त सकाएको 14 वर्ष त हो गएको जेल होइन हौ किन गाउँछन् भजन 14 वर्षका यी भजन मण्डली बारम्बार पानी जाँच छ विश्वभरिका समुद्रमा थपे त के भयो केही करोडका मोटरहरू विरोध गर्छन् किन बारम्बार हो यो युग मेरो किन बुझ्दैनन् बारम्बार उद्योग धन्दा त भएन त के भयो रेमिटान्स त आउँथ्यो बारम्बार श्रम त बेचेका हुँ बारम्बार देश चलिरहेछ बारम्बार भयो के आश्चर्य बारम्बार जिन्दगी हो हाँसो हो आयु लम्बिने हो आयु बढाए बारम्बार भ्रष्टहरू छन् र म छु र साथ पाइरहेछन् म होइन भन्छु तिमीहरू रमाइरहू बारम्बार कराउने कराउँछन् बारम्बार म सुन्दिनँ बारम्बार जाँबो गैडाको सिंह जस्तोमा चिच्याइरहेछन् किन बारम्बार सिंह बेचेको हो बारम्बार लिपुलेक होइन बारम्बार होइन हो किन बुझ्दैनन् बारम्बार बस एकपल्ट हो होइन बारम्बार दक्षिण छन् कोदी उत्तर छन् खोली यता छु खोली साथ छ अमर बारम्बार होइन हो किन कुरा बुझ्दैनन् बारम्बार धन्यवाद धेरै धन्यवाद
दुईजना प्राज्ञहरू भर्खरै आइपुग्नु भएको छ। नेपालगञ्जबाट हाम्रो आग्रहलाई स्वीकार गरेर जोडिनु भएका प्राज्ञ हरि तिमिल सिन्हा सर, मैले स्वागत गरेँ सरलाई। त्यसै गरी नन्दु प्रति, प्राज्ञ नन्दु प्रति आउनु भएको छ, मैले नन्दुजीलाई पनि स्वागत गरेँ। अब यसपछि कविताका लागि मैले श्याम सापकोटाज्यूलाई आग्रह गरेँ, जसले बलिदान सिनेमा बनाउनु भयो, रूपान्तरणका निम्ति सिनेमाका माध्यमबाट योगदान पुर्याउनु भयो, सामाजिक रूपान्तरणका अभियन्ता श्याम सापकोटाज्यू। नमस्कार, मेरो कविताको शीर्षक त क्षमा। बाढी पहिरोले हरेक वर्ष खेदेको खेदै छ, त्यसमाथि कोरोनाले गाँझ्न थालेको छ, लकडाउन सटडाउन र कर्फ्युले जीवन फुक्का बनाइदिएको छ, तैपनि ऊर्जा घटेको छैन। सपना देख्ने मान्छेहरू, सपना सजाउने मान्छेहरू प्रकृति र जैविक प्रकोपसँग डराएर पछाडि हट्ने त कुरै आउँदैन। हिजका सामन्तीहरू बगाउने जनसागरले पनि आजका नयाँ सामन्तीहरूलाई कदापि छोड्ने छैन। राजनीति गुटबन्दीमै ग्रसित छ, भागवण्डाको कहरले त्रसित छ, सिद्धान्त र आदर्श मिल्काएर भुई चण्ड मस्त छ। शहीदको रगत भजाउने, जनमतको खिल्ली उडाउने मै मत्ता ती हात्तीलाई कसैले क्षमा अब दिने होइन। मैमत्ता हात्तीलाई ती हात्तीलाई कसैले क्षमा अब दिने होइन। धन्यवाद, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद श्याम सर। अब म कविताका लागि शर्मिला बुढाथोकीज्यूलाई आग्रह गर्दछु। कवि शर्मिला बुढाथोकी हुनुहुन्छ, शर्मिला बुढाथोकीलाई म आग्रह गर्दछु। शर्मिलाज्यू अनम्युट गर्नुहोस्। शर्मिला बुढाथोकी हुनुहुन्छ कि कता हराउनु भयो, देखिनँ त मैले त। शर्मिला बुढाथोकी उहाँ देखिनु भएको छैन, उहाँ देखिनु भएको छैन। अब सुदूर पूर्वमा, पूर्वको धरानमा बसेर साहित्य साधना गर्ने, प्राध्यापनमा सिङ्गो जीवन बिताउनु भएका, अहिले त भुलियाले पनि बताइहाल्छ, भीम सर हुनुहुन्छ। भीम सर, आदरणीय भीम खतिवडा सर हुनुहुन्छ, म सरलाई कविताका लागि आग्रह गर्दछु। यो कोरोनाले राम्रो हुलिया बनाएको छ सर। भीम सर, भीम सर आफूलाई अनम्युट गर्नुहोस् त, मैले अनम्युट गर्दा मिलेन, सुनिएन। भीम सरको नेट चाहिँ उ भयो, नेट स्थिर भयो, ह्याङ भयो। ए, नेट ह्याङ भयो, ह्याङ भयो। त्यसो भए गोमा कटुवाल हुनुहुन्छ, आजको यो सन्ध्यामा प्रवेश गर्दै मैले दर्ता गरेँ कि 16 नम्बरमा पर्नु भयो कि गोमा कटुवाल हुनुहुन्छ। गोमाजी, उहाँ शङ्खुवासभा कि शर्मिला बुढा थोकी पनि हुनुहुन्छ, यही हुनुहुन्छ हुन चाहिँ शर्मिला हुनुहुन्छ। एकछिन है, म शर्मिलालाई अनम्युट गरौँ। शर्मिला आफूलाई अनम्युट गर्नुहोस्, त्यो रातो काटिएकोमा शेष सुन्नु त, तपाईँको अनम्युट भएको छैन, तपाईँले बोल्नु भएको सुनिएन शर्मिला। अब ठिक छ, अब ठिक छ, बोल्नुहोस्। मेरो अहिले भर्खर कनेक्सन टुट्यो है, त्यस कारणले गर्दाखेरि म क्षमा प्रार्थी छु, अहिले मैले बुझ्न सकिनँ हजुर। मेरो पालो हो सर, हजुर हजुर, प्लिज प्लिज प्लिज, पालो। थ्याङ्क यू। सम्पूर्ण अग्रश्रष्टाहरूमा मेरो नमन छ, म शर्मिला बुढाथोकी झापाबाट हो, अर्जुनधारा नगरपालिका पर्छ मेरो चाहिँ। म अहिले स्टुडेन्ट हो हजुर, एमएडको स्टुडेन्ट। मैले चाहिँ यो साहित्यमा चाहिँ भर्खर भर्खरै कलम चलाउन थालेको हो, मेरो यो पहिलो प्रस्तुति पनि हो। मेरो कविताको शीर्षक छ सङ्घर्ष। ककारोमा मृत सञ्जीवनी बटी फक्रिरहेको थियो र मैदानमा उखतीको अभावमा छटपटी। सङ्घर्ष के तिमी त्यही भिरको फुल हौ, जीवन तिमी मसँग बाँचिरहेको छौ कि म तिमीसँग, तिमी मसँग त्रसित छौ कि म तिमीसँग।
मसँग प्रीत पनि छ खै तिमीसँग के छ मसँग अभिलाषा छ सुन्दर भविष्य छ तिमी छौ र म पनि छु मसँग म एक्लो छैन दुःख त तिमीलाई सम्झदा हुन्छ तिमी अस्तित्वविहीन छौ म अस्तित्वको खोजीमा सङ्घर्षमा पाइलाहरू निरन्तर बढिरहेछन् त्यो ककारोको सञ्जीवनी टिप्न र मैदानमा अलबत्र परेका छटपटीहरूमा जीवन दिन खुसी बाँड्न खुसी लिन धन्यवाद धेरै धन्यवाद धेरै धेरै धन्यवाद यो प्रयास जारी राख्नु होला साहित्य सन्ध्यामा हामी निन्दा गर्छौँ तपाईँलाई हरेक महिनाको पहिलो शनिबार अरूका धेरै सुनिसकेपछि आफूलाई परिष्कार गर्न सजिलो पनि हुन्छ पछि पनि हरेक महिनाको पहिलो शनिबार 1 बजे हामी जोडिने प्रयत्न गरिराखौँ फेसबुकमा पनि हामी भेटौँ त्यसोपछि हामी एकअर्कालाई आदान प्रदान गरिरहन्छौँ आदान प्रदान गरेपछि हुन्छ भीम सर डाक्टर भीम सर यहाँ भीम सरले फोन गर्नुभयो भीम सर तपाईँको नेटमा समस्या आयो र ए ल ल ल हस् हस् सर हस् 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 त्यही पालो आएपछि भीम सर यहाँ भन्दै हुनुहुन्छ मेरो पालोमा यसले गडबड गरेर भएर गोमा कटुवाल हुनुहुन्छ गोमा कटुवाल कटुवाल हुनुहुन्थ्यो अहिले ललिता दोषी हुनुहुन्छ ललिता दोषी मैले निन्ता पठाउने बित्तिकै ठ्याक्कै तत्कालै रियाक्सन गरिदिइहाल्ने हुन्छ सर धन्यवाद भनिदिने व्यक्तित्व हुनुहुन्छ म हार्दिक आभार व्यक्त गर्दछु धेरैले मेसेन्जर हेरिरहनु हुँदो रहेनछ अलि ढिलो जोडिनुहुन्छ तर उहाँ चाहिँ निन्ता पठाउने बित्तिकै तुरुन्तै हस् भन्ने प्रतिक्रिया दिनुहुन्छ म धेरै आभार व्यक्त गर्दछु र कविताका लागि निवेदन गर्छु ललिता दोषी म्युट भयो फेरि ल म सरप्रति पनि हार्दिक आभारी छु जहिले पनि मलाई निम्ता पठाएर सम्झिरहेछ दाजुहरूप्रति पनि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्छु मेरो कविताको शीर्षक छ निकास खिन्ताङ ताङ मादल बज्दैन अब त्यो पारी पाखामा गाउने छैनन् तिजको गीत लैबरी भाखामा म सानै भयो सुन्दर देश कोरोना कहरले छोडेन विश्वलाई नै अहिले त्यो पापी जहरले कतै छन् बाढी पहिरोले गर्दा अल्पत्र परेका ओबानो छैनन् कसैका आँखो आँखा छन् आँसु झरेका चालुन है पाइला नेताज्यूहरूले सबैको हितमा नबिर्सुन् तिनले जानु छ सबै एक दिन त चितामा उदाउन सुरे नछोडे अब स्वार्थको लडाई निकास देऊ नेता डुबे यो राष्ट्र हुँदैन भरपाई निकास देऊ नेता डुबे यो राष्ट्र हुँदैन भरपाई धन्यवाद धेरै धन्यवाद धेरै धेरै धन्यवाद निकास चाहिएको छ अहिले मुलुकले खोजेको पनि यही नै हो धेरै धेरै धन्यवाद कविताको लागि प्राध्यापक डाक्टर खेल भएको थियो मैले यहाँ देखिरहेको छैन विधान सर खेमदाल सर देखिनु भएको छ खेमदाल सर पनि अहिले हुनुहुन्न रुममा अहिले हुनुहुन्न जस्तो लाग्यो मलाई पनि अब सुदूर पूर्वको झापाकै वरिष्ठ स्रष्टा पुण्य खरेलज्यू हुनुहुन्छ म आदरणीय पुण्य खरेल सरलाई कविताका लागि निवेदन गर्छु पुण्य सर एकदम सुनिया छ सर मैले सबैलाई नमस्ते गरे साहित्य सन्ध्याका कार्यक्रमहरूमा 1-2 कार्यक्रममा काठमाडौँमा सहभागी हुन पाएको थिएँ आज सम्झनु भयो र यो कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ मैले कोरोनाको सन्दर्भमा एउटा कविता लेखेको थिएँ त्यही कविता सुनाउने इच्छा गरेँ कोरोना छापामार कोरोना छापामार ओहो पत्याए मैले तिमीलाई तिमी साँच्चैका छापामार तिम्रो नायकको तिम्रो हेडक्वार्टर कहाँ छ तिम्रो युनिफर्म कस्तो छ तिम्रो हतियार कस्ता छन् आजको दुनियाँ अन्जान छ तिमी आज यस बेला संसारको बादशाहको राजधानीमा उधुम मचाउँदैछौ रोमको सभ्यतालाई हाँक दिँदैछौ पेरिसको आइफल टावर हल्लाउँदैछौ
बकिङघम दरबारको मस्तुलमा चढेर घन्टी ठोक्दैछौ, दिल्लीको इन्डिया गेटमा ह्यामर हान्दैछौ, क्यानबेराको दरबारमा विद्रोह बोल्दैछौ। यस्तो भइरहेछ मानौ धेरै बोको हरामहरू एकसाथ जागेका छन्, लस्करे तोइबाहरू लामबद्ध भएर ध्वंसमा जुटेका छन्, अलकायदा कुर्दिस बटालियन सेबोटेज गर्दैछन्, आइएसआइएस एकसाथ मानवता विरुद्ध ओर्लिएका छन्। यस बेला इजरायललाई लाग्दो हो यो प्यालेस्टाइनीहरूको बदमासी हो, प्यालेस्टाइनी भन्दा हुन् यो इजरायलीहरूको फट्याङ हो, अमेरिकीलाई लाग्दो हो यो क्युबा हो, यो उत्तर कोरिया हो, यो चीन हो, अझ उसलाई लाग्दो हो यो त पेरुको तमासा हो, भेनेजुएलाको बदमासी हो, भारतलाई पाकिस्तान लाग्दो हो, पाकिस्तानलाई भारत लाग्दो हो। डोनाल्ड ट्रम्प त विश्वासै डोनाल्ड ट्रम्पलाई त विश्वासै परेको हुँदो हो, ओसानमा बिन लादेनको भूत नै हो यो, सद्दाम हुसेनको प्रेत नै जागेको हो यो, उनी त डिप्रेसनमा बरबराउँदै पनि छन्, डोनाल्ड ट्रम्प त डिप्रेसनमा बरबराउँदै पनि छन्, विश्व स्वास्थ्य संगठन पनि बाङ्गियो चिनमुखी भयो, अब यसलाई सोध्याउनु पर्छ। ओहो साँच्चैका छापामार तिमी साँडेहरूका डडेलनामा नाचिरहेछौ, तिमी अर्नाहरूका सिंहमा खेलिरहेछौ, ससाना कमिलाहरू त्रस्त छन्, साँडेहरू पट्टा तोडेर दौडिँदा अर्नाहरूले सिगौरी हान्दा बिचरा सानाको कन्त बिजोक हुँदैछ। ओहो पत्याए मैले तिमी साँच्चैका छापामार, थाहा छैन कोही कसैलाई तिम्रो रूप कस्तो छ, रङ कस्तो छ, तिमी ठुलो छौ कि सानो छौ, माथि छौ कि तल छौ, दायाँ छौ कि बायाँ छौ, संसार व्याप्त भएर पनि निराकार तिमी अन्जान ससानाहरूलाई त्रास पठाइरहेछौ, लाखौँ औषधिहरू लाखौँ अस्त्र शस्त्रहरू देखि इस भनेर ओठ लेप्र्याउँदै आइरहेछौ। हो साँच्चैका छापामार यो बेला म गम्भीर भएर सोच्दैछु, तिमीलाई थाहा छ कि छैन, जसको छिटो उत्थान हुन्छ पतन पनि छिट्टै हुन्छ, म त मानव हुँ, लाखौँ लाख वर्षको यात्रा हो मेरो, मानव कुनै छापामारसँग हार्दैन, मानव कुनै महामारीमा सिद्धिँदैन, तिम्रो यो बढोत्तरी यो उखपात वृद्धि तिमी जति हौ त्योभन्दा बढी हौवा हो, त्योभन्दा बढी हुइयाँ हो, यो संसारको दुनियाँले तिम्रो हौवा मच्चायो, हुइयाँ मत फैलायो, सोझा निमुखालाई त्रासमा डुबायो, म प्रष्ट छु, तिमी भालुबासको तामा अग्लि सक्यौ, अब तिम्रो चमत्कार सकियो। म गम्भीर छु छापामार, यो धरती मानवकै हो, यहाँ छापामारको जित हुँदैन, मानवकै जित हुन्छ, यो धरती मानवकै रहनेछ। धन्यवाद। धेरै धन्यवाद, असाध्यै धेरै राम्रो। यो धरतीमा मानवकै जित हुनेछ। धेरै धेरै धन्यवाद आदरणीय पुण्य खरेल सर, उहाँ झापाको झोलाबारीमा बस्नुहुन्छ। र अब म कविताका लागि अस्मिता गिरीलाई आग्रह गर्छु। अस्मिता गिरी हुनुहुन्छ, अस्मिता गिरी देखिँदैन, देखिएन अस्मिता गिरी, अस्मिता गिरी पनि रुममा हुनुहुन्न जस्तो छ, देखिएन। शान्ता मामी दिदी अघि नै मैले स्वागत गरेँ, दिदीको आवाजै सुन्न पाइएन। शान्ता दिदी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, आवाज सुन्न पाइएन। शान्ता दिदी हजुर, यहाँ उ गर्दैछु, मैले मिलाउँदैछु। ए हस् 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 मैले दिदीलाई अतिथि आयो, नमस्ते, मैले मैले अतिथि आसनका लागि निवेदन गरेको दिदीलाई, उज्यालो पट्टि फर्किनु भयो भने अनुहार अलि राम्रो आउँछ दिदी। मैले एउटा पुरानै कविता पढ्न खोजेछु, ल दिदीकै कविता पहिले सुन्यौँ हामीले, ल ठिक छ, ओके कविता सुनाउँछु, कस्तो लाग्छ यहाँहरूलाई, मेरो पुरानो कविता हो है। हजुर हजुर प्लिज। मुक्तिका आशामा कल्पित आत्माहरू, हजुर, मुक्ति आफै हुन सक्दैन, कसैका दया र माया दया र कृपाले पनि हुँदैन, सहायक होइन प्रमुख बन्ने आँट कस्नु पर्छ, एक्लै वीरले पनि केही गर्न सक्दैन, समान स्तरको समूह जोड्नै पर्छ,
जोड्नै पर्छ पुग्दैन जोड्नै पर्छ कसैको गमलाको फुल बनेर होइन कसैको गमलाको फुल बनेर होइन आफ्नै आत्मनिर्भरतामा जम्नु पर्दछ गमलाको फुल जस्तो सजिएर होइन कृत्रिमताको पर्दा हटाउँदै यथार्थमा उभिन सक्नु पर्दछ मुक्ति मार्गमा उभिँदा आइलाग्ने विघ्न बाधाहरूलाई रणचण्डी बनेर चकनाचुर पार्ने आँट कस्नु पर्दछ निरन्तर लागिरहने धैर्यताको बाँध कस्नु पर्दछ भित्री हृदयको ढोका खोई मुक्ति मार्गमा पुग्न सक्नु पर्दछ मुक्तिको आशामा कल्पित आत्माहरूलाई आफ्नै मुटुको स्पन्दनमा सजाउन सक्नु पर्दछ यो 2058 सालतिर लेखेको कविता हो भूमिगत हुँदाखेरिको पुरानै कविता सुनाउनु मन लाग्यो आज हस् धन्यवाद धेरै धन्यवाद दिदी धेरै धेरै धन्यवाद अब म कविताका लागि कवि परशुराम पराशर हुनुहुन्छ म परशुरामजीलाई आग्रह गर्दछु त्यसपछिको पालो हुनेछ गायत्री चापागाई विराटनगर परशुरामजी प्लिज धन्यवाद नमस्कार सर सबै सबैलाई नमस्कार म अहिले झापामा छु झापाबाट यहाँ सुनाउँदैछु मेरो पछाडि हरियाली देख्नु भएको छ होला यहाँहरूले धानको हरियाली देख्यो देख्यो है देख्यो धानको हरियाली म अहिले आज कविता सुनाउँछु मेरो माली शीर्षकको कविता हजुर प्लिज मेरो माली अध्यक्ष माली अघि सर्न जाँदा लाग्छन् सबै फुलहरू किनारा यस्तै बगैँचे अहिले छ मेरो बन्थ्यो कहाँ फुल फुली उज्यालो हिँड्दैछ एक्लै हँसिया समाई कुटो बिना खन्छ र के मिलाई हुँदो नहुँदो सब बोल्छ आफै आफ्नै लगौटी पनि खोल्छ आफै सिकाउने मित्र छ फेरि उस्तै के गरी सोच्दछ त्यो दुरुस्तै चाहिन्छ रे खाद विशुद्ध मार्सी होली तिरैको दिनु भन्छ पानी यति र ओम्नी भरिया बनाई डोको भरौ भन्दछ पो मलाई राम्रै छ भन्ने फुइ हाँक्न लायो आकाश पाताल उही गरायो चिन्नेहरू बोल्न सबै डराए बोल्नेहरूले थपडी बजाए माली बिचारी कन राखिए थियो आनी र बानी पनि चाखिए थियो उल्टो उचाल्यो कसले उल्याई उल्टो उचाल्यो कसले उल्याई मास्ने भयो फुलहरू चुडाई मास्ने भयो फुलहरू चुडाई धन्यवाद धेरै धन्यवाद धेरै धेरै धन्यवाद झापाको गौराधा नगरपालिकामा पुग्नुभएका परशुरामले उहीँबाट धानको बोट देखाउँदै कविता सुनाउनु भयो धेरै धेरै धन्यवाद परशुराम सर हामी हार्दिक आभार व्यक्त गर्दछौँ धान निकै सक्रिय छन् यसपालि धान सक्रियकै देखियो अब त्यसपछि विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएका आदरणीय व्यक्तित्व गायत्री चापागाईज्यूलाई म निवेदन गर्छु गायत्री सर अनम्युट गर्नु अनि कविता सुनाउनु प्लिज नमस्कार हजुर म विराटनगरबाट मैले भाषण गर्ने कविताको शीर्षक छ भुइँ मान्छेको कथन हजुर सर भुइँ मान्छेको कथन हजुर हजुर हामी सडकका भुइँ मान्छे निरन्तर पसिना बगाएर श्रम जिउन आफ्ना परिवारको पेटमा चारो हाल्नु गाउँबाट ऋण काटेर सहर पसेका मान्छे हामीले सहरमा हाम्रा जीवनकालमा मान्छेदेखि मान्छे नै तर्सिएको मान्छेदेखि मान्छे नै आत्किएको मान्छेदेखि मान्छे नै तर्केको कहिल्यै देखेका थिएनौँ नदेखेका थियौँ सहरको मसानी शून्यता मान्छेहरू ढोकामा तालचा लगाएर घरमै मुर्दा बनेको दृश्य पनि कहिल्यै देखिएको थिएन
भन्छन् संतस्त मान्छेहरू संसारभर अदृश्य विषाद फैलिएको छ। सम्पन्नताको शस्त्रको पगरी गुथेकाहरू अत्तालिएका छन्। मरेका मान्छेको मुर्दाको लास गनेर बेहोसीमै बरबराउन थालेका छन्। हामी त भुइँ मान्छे, हामीलाई मृत्युको भयले तर्साउँदैन। बाँचे पनि मरे पनि माटै मुनि छ हाम्रो जीवन। हामीलाई मृत्युको भयले तर्साउन सक्दैन। बाँचे पनि मरे पनि माटै मुनि छ हाम्रो जीवन। हाम्रै पसिनाको कमाइले होटल घर ठड्याउने ठेकेदार साहु खै कत्ता बेपत्ता भएको छ। हाम्रो रोजगारी कोचेर हाम्रो पेटमा सारङ्गी रेटेर ऊ हराउँदा पनि हाम्रो सहरमा उता हेरिदिने नआयोग बनेको छ सहरमा। न दृष्टि परेको छ कसैको, आफै लम्पसार मुर्दा बनेको छ सहर। आफै लम्पसार मुर्दा बनेको छ सहर। अवमूल्यनमा परेको छ हाम्रो पसिना। हामीले औँठा छाप लगाएको र पठाएको हाम्रो प्रतिनिधि ठुले मुखिया हामी भेट्न सक्दैनौँ उसलाई। हाम्रो बास कोसिँदा हाम्रो गाँस टिँदा मुर्दा बनेर मुसो झैँ लुक्ने उसलाई गाउँ आउँदा फिराद गर्ने धेरै कुरा छन्। तैँले हाम्रा कुरा सुझिदिने न न्यायालय छ न अड्डा सवारी साधन समेत हामीसँग थिएको छ। जन्मदै ऋणमा डुबेको ज्यान कैयौँ विपत्तिसँग जुझेको शरीर उदासीन भए पनि वसन्त ऋतुको हावाले जङ्गली फलफुलले राहत दिए पनि गाइरहेछ न्याउलीले विरहको गीत। बेला उबेला आकाश तर्केर तराइरहन्छ घाम पानी। बादलसँगै हुरुहुरु उड्न मन लाग्छ। पुग्नु आउँ भेट्नु छ सपरिवार। सुस्ताउनु जहान बच्चासँग बाँचे बन्नु छ मुर्दा। बारे सँगै मरे सँगै बन्नु छ मुर्दा। जङ्गलबाट लाली गुनास र सुन गाभाको कोसेली बोकेर कुम्ले भारी काट्नु छ भिर पाठा। बोकेर कुम्ले भारी काट्नु छ भिर पाखा। छिचोल्नु छ जङ्गल नहेर हाम्रा पैतालाका फोका। नजाँच शरीर र मनको ताप, नजाँच मन र शरीरको ताप। हामी हिमुखा नागरिक सार्वभौम अधिकारको बिल्ला पाएका बाटो नछेका हामीलाई उठबस नगराऊ नरुङ्गाऊ तगारो नहा। हाम्रो आफ्नै गाउँ छ आफ्नै ठाउँ छ। हाम्रा कहर र रह तुसारो नछर। मर्ने डरले लुकेर मुर्दा बन्ने हामी हुँदैनौँ। हामीसँग राज्यको नागरिकता छ, स्वतन्त्र हिँड्ने अधिकार छ। त्यसलाई रोक्ने कुनै भाइरसको तागत छैन, कुनै विषाणुको तागत छैन। महामारीले हामीलाई छुन सक्दैन। बिन्ती हाम्रो गन्तव्य नछेक पुग्न दे स्वच्छन्द आफ्नो माटोमा। हाम्रो त्यही स्वर्ग छ, हाम्रो त्यही सुख छ। धन्यवाद। धेरै धन्यवाद गायत्री सर, धेरै धेरै धन्यवाद सरलाई। अहिलेसम्म हामीले 18 कविता सुन्यौँ। मैले सुरुमा निवेदन गरेँ, आज हामीले यहाँ वाचन गरेका कवितामाथि अङ्ग्रेजी साहित्यका विद्वान र नेपाली साहित्यमा अविच्छिन्न कलम चलाइरहनु हुने प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा आजका प्रमुख अतिथि हुनुहुन्छ र उहाँले नै बातचित सृजनामाथि टिप्पणी गर्नुहुन्छ। मैले सुरुमा निवेदन गरेको थिएँ। अब यसपछिको पालो हुनेछ सीताराम नेपालज्यूको। सीताराम नेपालज्यू हुनुहुन्छ हामीसँग। सीताराम सर, सरले त्यहाँ अनम्युट गरिदिनुहोस्। अनम्युट गरेर वाचन गरिदिनु। सर नमस्कार सर। मैले त हाइकु नै लिएर आएको छु। लु सर प्लिज। हाइकुको स्वाद लाग्छ आज। सिद्धान्त ठुलो त्याग तपस्या पनि पीठका लागि। मुख धेरै भयो हात चल्दैन कुनै थिति बनेन। गनाउने ती ढाकछोप गर्ने म सराप्दै रुँदै। आकाशे फल कहिल्यै झर्दैन त्यो किन रुनु र। हाम्रो भाग्यमा रहेछ हेर्ने झगडा ठुला बडाकै। भन्थे विज्ञले इतिहास फर्किन्न झुट्टा सिद्ध भयो। दुखी पुरपुरो के छात्यो दुःखले जीवन लग्यो। भस्मासुरले राखेर बाँकी कतै नजिक टाढा। तिमी दुख्दैनौ जनधनको क्षति केही बोल्दैनौ। नचाहे पनि
काट्नै पर्छ क्यान्सर छुरा चलाऊ। धन्यवाद, 10 हाइक्यू पढेँ। धन्यवाद, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आज सीताराम सरले म हाइकु पढ्छ है भन्नुभयो, अघि लिङ्कमा जोडिन अप्ठ्यारो भयो भन्ने भएपछि पो छक्क परे, लिङ्कमा सर जोडिन बानी पार्नु भएको थियो भनेर। कहिलेकाहीँ यो प्रविधिले धोका दिन्छ। आज मलाई देवु लिटेलले म श्रोता मात्र है भनेर अघि खबर पठाउनु भएको छ। कान्छी मैले स्वागत गरेका छु है, फेरि बिर्स्यो भनौली, तिजको बेलामा माइतीले नामै पनि उच्चारण गरेन भनौली है कान्छी। त्यसपछि म कविताका लागि पोखराका स्रष्टा आदरणीय नारायण परिश्रमीज्यूलाई आग्रह गर्दछु। नारायण सर पोखराबाट जोडिनु भएको छ, नारायण सर जोडिनु भयो, म स्वागत पनि गर्छु र कविताका लागि आग्रह गर्छु। सर अनम्युट गर्नु त एकचोटि, आज त जोडिनु भयो त गजलले, जोडिनु भयो, अनम्युट गर्नु त सर। नारायण सर, सरको अझै अनम्युट छ, के अरे म्युट छ, त्यहाँ अनम्युट गर्नु त, रातो देखिया छ नि तल, तल रातोलाई यसो छोइदिनु भयो भने अनम्युट हुन्छ। मैले लिस्टमै नारायण सरलाई देखिरहेको छैन नि त, यो ग्यालेक्सी ग्यालेक्सी जे सिक्स छ भन्ने छ सर, त्यहाँ ग्यालेक्सी जे सिक्स छ, नारायण परिश्रमीको यो ल मिलाउनुहोस् न नारायणजी, मैले त लामो कविता हाँसेबिङ पढ्छु भने थिएँ, अब त्यही पर्खेर बसेँ, धेरै नपढौँ भनेर सन्चो पनि छैन, एउटा कविता पढेँ, 4-5 श्लोक है सर। ल ल ल प्लिज, हामी सक्षम छौँ भने छन्द कविता हो, घाँटी दुखिरहेको तर पनि जस्तो हुन्छ पढ्छु, लामो भयो भने भन्नु छोडिदिइहाल्छु है। होइन होइन पढ्नु न पढ्नु, किन पढ्नु, हामी सक्षम छौँ, गुड्डी हाँक्छ बडो पराई जिमीमा लुक्दै पहरा भिर, हाम्रो पश्चिमको सर्यो त कसरी काली महामन्दिर, आफ्नै हो भनी दुष्ट कुल्चन पुग्यो अग्ला पहाडी सिर, झुक्केरै पनि पस्न हुन्न ए बुझीले लिपु र याङ्गीतिर, पापी होस् अपराधी होस् न लुटेर, तैँ होस् सदा तैँ नै होस् नि खुया, एउटा बिग्रिएछ, एउटा अक्षर छोडिएछ सर, पापी होस् अपराधी होस् न लुटेर, तैँ होस् नि सारा खुनी, तैँ होस् खुनी बैगुनी, आफ्नो स्वार्थ पट्याउँछस् घरी घरी रोटी र बेटी भनी, हाम्रो शान्त भूमि ठुङ्गी घरी घरी अशान्त र अस्थिर, पाँच से बजिया छिमेक दुनिया नाङ्गिस आफै आखिर, सयौँ वर्ष रमिस सहिस गजबले अङ्ग्रेजको दासता, लोभी दृष्टि लगाउँछस् त अहिले बिर्सी सबै मित्रता, तेरो सान र मान सुन्ने बुझियो बसी सधैँ तलतिर, तेरो ज्ञान र ध्यान हरकत छिछी जा जा अझै पलतिर, तेरै काँध चढी अमेरिकी चिल खोज्दैछ छिर्न पुनः, नेपाली जनलाई न्याक्न अहिले गुहदो छ साक्खै हुन, पर्दाफास अवश्य हुन्छ सजिलै कालान्तरै आखिर, साना राष्ट्र मिली चुडाल्न सरलौ साम्राज्यको जन्जिर, हाम्रा ढाल कडा खुडा र खुकुरी किल्ला गढीको बल, चकनाचुर अवश्य हुन्छ रणमा साम्राज्यवादी छल, आफै सक्षम छौँ भिडेर सहजै गिँड्छौँ रिपुका सिर, बिर्सेरै पनि गिद्ध स्याल नपसुन् हिमालको मुन्तिर, बिर्सेरै पनि गिद्ध स्याल नपसुन् हिमालको मुन्तिर। धन्यवाद, नपढौँ भनेको पढेँ, धन्यवाद, राम्रो, धन्यवाद, धेरै धेरै धन्यवाद। अनि त्यो यो कोरोनाको यो 5-6 महिनाको यति लामो कहरमा एकदमै आफूलाई सम्पूर्ण रूपमा कृषि कर्ममा समर्पित गराउनुहुने कवि व्यक्तित्व हुनुहुन्छ रूपक अलङ्कार, धादिङबाटै जोडिनु भएको छ। रूपक सर, दु कविता सुनौ,
यसलाई अनम्युट गरौँ र कविता सुनौँ। सर रूपक अलङ्कार कविज्यू यसलाई हुनुहुन्छ हुनुहुन्छ रूपक हुनुहुन्छ कविज्यू त्यसलाई चाहिँ स्क्रिन मात्रै छोडेर कहीँ जानुभयो कि जस्तो लाग्यो पनि ए स्क्रिन मात्रै छोड्नु भएन त्यस्तो पनि हुन सक्छ। त गोपाल मैनाली सर गोपाल मैनाली सरको पालो पहिले नै आएको हामी अब भान्से भनेर पछि सार्दा सार्दै गोपाल सर भारद्वाज मित्र पनि हुनुहुन्छ है कृष्ण सुवेदी होइन म हेरिरहेको छु भारद्वाज मित्र त आज आफू मात्र आउनु भएको छैन अरूलाई पनि ल्याइदिने काम पनि गर्नुभएको छ भारद्वाजले धेरै काम गर्नुभएको छ आज गोपाल सर गोपाल मैनाली सर लु अनम्युट गर्नु त पहिले त्यहाँ सरको अनम्युट गरेँ मैले नमस्कार लु भन्नु मेरो कविताको शीर्षक खोजी सत्ताको लहलह बालीमा चर्न पल्केको कवि ओम्नी लेख्छ कि क्वारेन्टाइन सल झुण्डको गीत गाउँछ कि थाल ठटाएर निस्केको सङ्गीतको धुन छुन्छ हो सृजनाका कुरा नगरौँ निरीहताको पराकाष्ठले विद्रोह जन्मिएको कथा पढ्न बाँकी छ मुख आहमा उठेको तुफानले डुब्दै गरेको राज्य सत्ता आँखाले नहेरी देखेको व्यथा छ एउटा प्रश्न मनमा उठिरहन्छ विद्रूप समयको चित्र कोर्ने एउटा जिउँदो कवि आज कुन कविता लेख्दैछ आज कुन कविता लेख्दैछ धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद। अब चाहिँ साँच्चै कृष्ण सुवेदी भारद्वाज मित्र हुनुहुन्छ कृष्ण सरलाई थप एउटा अर्को धन्यवाद पनि दिनुपर्नेछ उहाँले अरू स्रष्टा साहित्य सन्ध्याका प्रति अरू मान्छेलाई पनि खबर पठाएँ है मैले भन्नुभयो र उहाँले पठाएका कविहरूले कविता पनि सुनाइसक्नु भएको छ अब कृष्ण सरकै पालो कृष्ण सर अनम्युट गर्नु त हजुर धन्यवाद धन्यवाद रमेश सर अध्यक्ष र सबै स्रष्टाहरूलाई मेरो नमन छ म पहिलो पटक यो तपाईँहरूको यो जुममा उभिएको छु जुममा त दिनदिनै बसिन्थ्यो तर साहित्य सन्ध्याको जुममा संयोगै के हो के भयो आज पहिलो पटक म छोटो कविता सुनाउँछु अरू साथीहरूलाई पनि बोलाएको थिएँ ठिकै हो रमेशजीले भन्नुभएको केही साथीले नयाँ साथीहरू पनि जुट्दै हुनुहुन्छ अरू पनि जुट्दै हुनुहुन्छ अर्को महिना आउनु होला मैले आज अलि व्यवस्थित रूपमा गाउन चाहिँ मेरो घाँटीले दिँदैन र छन्द कवितै सुनाउन रहर गरेको छु मैले अहिले सुनाउने कविताको शीर्षक चाहिँ कलुषित छ कि यो छन्दमा छन्दको एक टुक्रा शीर्षक हो झलमल धरतीको रित पो बन्न पर्ने नवनीत बने स्रष्टा मार्ग पो छान्नु पर्ने जनगण सब तिम्रै आश बोकी रहेछन् सहज सुख जनाएका जीवनी धान्नु पर्ने मित्रहरू यो कविता चाहिँ छन्दमा मुक्तक लेख्न खोजेको यो नयाँ प्रयोग हो है एलाक साथीको जस्तो ढुक्कै नयाँ होइन तैपनि छन्दमा मुक्तक हो अर्को मुक्तक जप तप सब तिम्रा खासमा गइसकेछन् युग युगसँग फुल्ने आशामा गइसकेछन् जनमनसँग मिल्ने सोच तिम्रा किताबी जनमनसँग मिल्ने सोच तिम्रा किताबी निधि विधि सब तिम्रा भाषामा गइसकेछन् निधि विधि सब तिम्रा भाषामा गइसकेछन् अब अर्को अन्तिम मुक्तक कलुषित छ कि तिम्रा अङ्ग छामै रहेर अलुसित छ कि तिम्रा अङ्ग छामेर हेर पर पर गर काला खोट जानेर हेर पर पर गर काला खोट जानेर हेर बहुजनसँग माया त्यो सँगालेर राख बहुजनसँग माया त्यो सँगालेर राख हिमगिरी सरी आस्था शुभ्र धानेर हेर हिमगिरी सरी आस्था शुभ्र धानेर हेर धन्यवाद साथीहरू धन्यवाद धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद कृष्ण सर फेरि पनि एकचोटि धन्यवाद भने अब त्यहाँ मैले अघि डाक्टर खेम दाहाल सरलाई मैले फेरि देखेँ डाक्टर खेम दाहाल सर खेम सर मैले अघि कविता वाचनका लागि आग्रह गरेँ सरको त्यतिखेर सायद अलिकति प्रविधिले दुःख दिएछ कि खेम सर अहिले हुनुहुन्छ खेम दाहाल सर रूपक सर पनि आउनुभएको छ है त्यसपछि रूपक सरलाई पनि
खेमदार सर डाक्टर खेमदार सर हुनुहुन्छ खेम सर स्क्रिन छोडेर जानुभयो जस्तो लाग्यो खेम सर त्यस्तो लाग्यो ल रूपक सर अहिले आइपुग्नु भएको छ खादिङबाटै सुनाउनु यो कोरोनामा मजाले खेतीपाती गरेर धान पनि फलाइया छ घिरौला पनि फलेका छन् अनि अरू थोक पनि फलेकै छन् त्यसैले यो यसको सदुपयोग गर्नुभएकोमा सरलाई बधाई पनि छ धन्यवाद पनि छ अनि तर फलाउँदै एक्लै खाँदै गर्ने मान्छे अब कविता सिंह सुनौ धन्यवाद धन्यवाद रमेश सरलाई अब यो फल चाहिँ फले छन् यहाँबाट बेचेर लाने अवस्थै छैन बन्द भएको छ यहाँ कुइयर झरिरहेको छन् अब यो कविताको रस चाहिँ भर्चुअल भइरहेको बेलामा तरकारीको रस पनि भर्चुअल हिसाबले नै लिएर ग्रहण गर्न अनुरोध गर्छु म र मेरो यो कविता जब शोक उठे भन्ने कविता म यहाँ वाचन गर्दैछु ल कविता यसरी सुरु हुन्छ जब शोक उठे जब भोक उठे अनि आट र हिम्मत जोस उठे र पहाड हिमाल मधेस उठे कति सक्छ निधाउन देश उठ्यो पहरा छहरा बन कुञ्ज उठे बरपी पलसी मल साल उठे समसी तल दूर दराज उठ्यो सय कल्प सुतेर समाज उठ्यो लमतन्न सुतेर किनार उठे अनि पत्थर बाट प्रहार उठे जब कल भित्र तरङ्ग उठ्यो कति शान्त भ्रमरामा वन फूल सबै तिनकै बसमा जब ज्ञान भयो हदसम्म लुटे अनि फूल झर्या कजुरुक उठे दरबार सुत्यो तरबार उठे बम बन्दुक बारुद खार उठे अनि शोषण शुष्क मनुष्य उठो जति भूत सुते नि भविष्य उठ्यो अवसाद विषाद विरक्त उठ्यो भगवान र भक्त विभक्त उठ्यो परिवार विवाद प्रवाद उठ्यो अधिकार उठ्यो प्रतिकार उठ्यो जग जीवन जङ्गल ज्वार उठ्यो हर सम्भव सार असार उठ्यो शिव सत्य र सुन्दर मन्त्र उठ्यो भव सिन्धु सरोवर तन्त्र उठ्यो धन्यवाद ल धेरै धन्यवाद धेरै धेरै धन्यवाद ल हामीले कविताको रस पनि भर्चुअलबाटै लियौँ तरकारीको रस पनि भर्चुअलबाटै लियौँ धेरै धेरै धन्यवाद सरलाई कविताको लागि मैले अघि गोमा कटुवाललाई कविताका लागि आग्रह गरेको थिएँ अघि हुनुहुन्थ्यो अहिले आउनु भएको छ गोमाजी कविता गोमा कटुवाल त्यसलाई अनम्युट गर्नुहोस् त तपाईँ अनम्युट गर्नु त पहिले तपाईँको म्युट छ अनम्युट गर्नु त हजुर भयो भयो ल अघि मेरो मोबाइलमा चार्ज सकिएर कि सर एकछिन अफ भएको थिएँ हजुर नमस्कार सर साहित्य सन्ध्यामा उपस्थित अध्यक्षज्यू सचिवज्यू उपाध्यक्षज्यू र सबै साहित्य अनुरागी मेरा अग्रजहरूलाई मेरो हार्दिक अभिवादन मेरो कविताको शीर्षक छ तिजको गीत र तिजकै भाकामा तिजको यो बेलामा माइत जाने मन थियो तिजको यो बेलामा माइत जाने मन थियो
कोरोना को लकडाउन ले बाटो छेक दियो कोरोना को लकडाउन ले बाटो छेक दियो साउना को साउने जरी दर दर दर्किने साउना को साउने जरी दर दर दर्किने पहिरो गई माइत जाने बाटो छेक दिने पहिरो गई माइत जाने बाटो छेक दिने यसपालिको तिजमा नाच्न गाउन पाइएन यसपालिको तिजमा नाच्न गाउन पाइएन दुःख पीडा जता ततै खुसी आएन दुःख पीडा जता ततै खुसी आएन कोही चेली स्वदेशमा कोही चेली विदेशमा कोही चेली स्वदेशमा कोही चेली विदेशमा माइती सम्झी रुन्छन् चेली आइसोलेसनमा माइती सम्झी रुन्छन् चेली आइसोलेसनमा कोरोनाले माइती लग्यो कति चेली रुँदैछन् कोरोनाले माइती लग्यो कति चेली रुँदैछन् तिज तिहार नआउसै तिनले भन्दैछन् तिज तिहार नआउसै तिनले भन्दैछन् कति आमा दाजुभाइ पहिरो आइपुरिए कति आमा दाजुभाइ पहिरो आइपुरिए चेलीहरूको माइत जाने बाटो छिनिए चेलीहरूको माइत जाने बाटो छिनिए तिजको यो बेलामा चेली माइती भेटुने तिजको यो बेलामा चेली माइती भेटुने गर्नु गर्यो विपत्तिले मनै कुदिने गर्नु गर्यो विपत्तिले मनै कुदिने तिजको यो बेलामा माइत जाने मन थियो तिजको यो बेलामा माइत जाने मन थियो कोरोनाको लकडाउनले बाटो छेक दियो कोरोनाको लकडाउनले बाटो छेक दियो कोरोनाको लकडाउनले बाटो छेक दियो धन्यवाद हजुर लु धेरै धेरै धन्यवाद अर्को साल जाउँला गोमा गोमाजी अर्को साल जाउँला केही छैन अब मान्छे बस्नुपर्छ त्यो मात्रै ठुलो कुरा हो धेरै धेरै धन्यवाद समसामयिक कविता अब म कविताका लागि नेपालगञ्जबाट हाम्रो आग्रहलाई स्वीकार गरेर जोडिनुहुने आदरणीय प्राज्ञ हरि तिमल सिन्हाजी हुनुहुन्छ हरि तिमल सिन्हा सर मैले हरि सरलाई निवेदन गरेँ सरले अनम्युट गर्नु त हरि सर अनम्युट गर्नु त हरि सर अहिले स्क्रिनमा ए हुनुहुन्छ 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 स्क्रिनमा हुनुहुन्छ सर अनम्युट गर्नु त हरि सर अँ लु भयो भयो सर त्यो उतैबाट भएर छ त्यहीबाट ए हस् हस् सबै सरलाई नमस्कार राम विनय सर अध्यक्षज्यू कार्यक्रम सञ्चालक रमेश सर लगायत उपस्थित सबै म अलिक ढिलो जोडिन पुगेँ सर त्यस्तै समस्या थियो होइन ठिक छ सर मैले पनि यो त्यो तिजको बिचमा हिजो तिज गयो भोलि पञ्चमी छँदैछ मलाई पनि तिजसम्म एउटा यसो हेरेको कविता रहेछ म त्यही बात गर्न गइरहेको छु आवाज अलिक त्यति राम्रो छैन त्यसको लागि क्षमा चाहन्छु नहुनेहरू छन् कति यहाँ डर नित्य खानेहरू छन् कति यहाँ डर होइन डर हो कि हो गरिबको डर होइन डर हो बिचरा गरिबको बिक्री त बन्दै किन गइरहेछ यो बचाऊ नारीहरूको सुसंस्कृति हटाऊ भत्ता जति छन् यी विकृति भोको बसी ग्यास्ट्रिक पाल्नुहुन्न है बेहोस बन्दा शिव मूर्ति रुन्न है छाँगा सरी तन मन सुत्पाऊ सबैसँगै भइकन स्नेह हजारौं रूढी हटाऊ यही कामना छ दिदी र बहिनी शुभकामना छ वर्षै भरिका सपना सजाई थपेर ऊर्जा तिजमा रमाई छरी पसिना श्रम सारा बगाउँछिन् स्नेह जसरधारा लक्ष्मी थिइन् कोही दिन बालिका ती पराई जस्ती नगरौं कदापि
ती केन्द्र हुन् मान्नु हुँदैन छेउ सम्मान चेलीहरूलाई देऊ लक्ष्मी थिइन् कि थिइन् बालिका ती पराई जस्ती नगरौँ कदापि ती केन्द्र हुन् मान्नु हुँदैन छेउ सम्मान चेलीहरूलाई देऊ धन्यवाद धेरै धन्यवाद सम्मान चेलीहरूलाई देऊ धेरै धेरै धन्यवाद हरि सर अब अर्को कविताका लागि म प्राज्ञ नन्दु उप्रेतीलाई आग्रह गर्छु नन्दु सर सर अनम्युट गर्नु त नन्दुजी नन्दु सर हवस् आयो भयो भयो नन्दु सर भयो धन्यवाद म पनि झन्नै झन्नै ढिलो सुरु गरेँ मैले अरू साथीहरूको कविता केही छुटेँ होला सायन अब अघि रूपक अलङ्कारले तरकारीको मिठो रस खुवाउनु भएको छ होइन स्वादिलो भएको छ जिब्रो स्वादिलो भएको छ अब धेरै कविताहरू सुनिए लगभग शैली भाषा शैली फरक भए पनि भाव लगभग उस्तै समयअनुसार देखियो मैले चाहिँ अनि त्यो कविताहरूको क्रममा यो दुनियाँ अहिले कालो भइराखेको बेलामा पनि कालोभित्र पनि राम्रो कुरा कालोलाई पनि राम्रो किसिमले हेर्न सकिन्छ कि भनेर कालोको कालोलाई प्रेम गरेको एउटा कविता वाचन गर्न गइराखेको छु प्रिय कालो सबेरै उठेर बिहानीलाई सोधेँ मैले सबेरै उठेर बिहानीलाई सोधेँ मैले कताबाट आयौ कसले पठायो तिमीलाई उसले मुस्कुराउँदै के भने थाहा छ अध्यारोबाट आएको अध्यारो कालो रातबाट रात अर्थात् मेरी आमा मेरी प्रिय आमा उनैले पठाएकी मलाई तिम्रो ओठमा बस्न तिम्रो आँखामा पस्न र नाच्न तिम्रो खुसीको आँगनमा झम झम दर्किरहेको झरीलाई आँगनमा उभिएर सोधेँ मैले तिमी कहाँबाट आयो कसले पठायो तिमीलाई झरीले मलाई अँगालो हाल्दै के भन्यो थाहा छ ऊ माथि आकाशमा हेर त त्यहाँ फैलिएको कालो बादल अर्थात् मेरी आमा उनैले पठाएको मलाई तिम्रो जीवनको धुन भएर बज्न तिम्रो जीवनको सुर भएर बग्न हो मलाई कालो ऊ माथि आकाशको कालो बादलले जो मेरी आमा हुन् तिनले तिम्रो जीवनको धुन भएर बग्न बज्न पठाएकी मलाई तिम्रो जीवनको सुर भएर बज्न पठाएकी मलाई धन्यवाद प्रिय कालो थियो मेरो कविताको शीर्षक प्रिय कालो धेरै धन्यवाद सर धेरै धेरै धन्यवाद अब म साहित्य सन्ध्याका आदरणीय सल्लाहकार वासुदेव अधिकारी जो साहित्य सन्ध्याका अविश्रान्त अभियन्ता पनि हुनुहुन्छ म वासु सरलाई कविताका लागि आग्रह गर्छु वासु सर वासुदेव सर वासुजी कता हुनुहुन्छ सर यहाँ हुनुहुन्छ वासुदेव सर डाक्टर खेम दाहाल सर यहाँ जोडिनु भएको छ त्यसपछि उहाँ कता हराउनुभयो उहाँ पनि देखिनु भएन अब विधान सर सरबाट सुरु सुन्नु एउटा म पनि नसुनाइकन ल ठिक छ ल आज सबै मित्रहरूले भन्नुभएको भन्दा अलि फरक शैलीको एउटा कविता सुनाउने चाहना राखेँ मैले शून्य समय पानीका बुँदहरूको बुई चढेर बिहानीमा हाँसेको गुलाब मेघका पिठ्यौमा उक्लँदै आँखा खोलेर मुस्कुराएका मेरा खेतबारीहरू छन् आकाशको भर्याङ हालेर सूर्य चन्द्रलाई खेलाउने मेरो घर आकाशको भर्याङ हालेर सूर्य चन्द्रलाई खेलाउने मेरो घर हिमालको टोपी लगाएर एक रिकापी बादलको खाजा लिएर बसेको छ एक रिकापी
बादलको खाजा लिएर बसेको छ, बिहानीका घामका किरणले नुहाएकी षोडशी, बिहानीका घामका किरणले नुहाएकी षोडशी पानीका ओसमा कपाल सुकाउँदै आफै भित्र हेरेर हल्लादित छे, चरासित बात मार्दै एउटा सानो बालक सपनाकी परीसित भाँडाकुटी खेलमा मस्त छ, जुनले सोधेको कसैलाई कतै उसको उज्यालोले त पोलेर, जुनले सोधेको कसैलाई कतै उसको उज्यालोले त पोलेन, घाम उत पहाड भएर चौरमा टाँसिएको बदामका बोक्राहरूको कथा छ, मन्दिरमा घण्टा बजेपछि हतार हतार आसनमा बसेका भगवान भक्तले कोच्याएका लड्डुले अजीर्ण भएर किनारामा बसेका दिन दुखीहरूलाई स्वयं प्रसाद बाँड्न बाहिर निस्केका छन्, मौन र नतमस्तक एक मिनटको अभिनय गरिरहेका मानिसहरूको एउटा हुल छ, मौन र नतमस्तक एक मिनटको अभिनय गरिरहेका मानिसहरूको एउटा हुल छ र माथिबाट आँसु झार्दै गरेको बिचरा शहीदको एउटा शालिक छ, भाषाहीन संवेदनापूर्ण समवेदना रहित मूर्त अमूर्तको खोजीमा निरन्तर हिँडिरहेको अस्ति हिजो हुँदै आज भोलि र पर्सिका गोरेटाहरूमा चञ्चलताको स्थिरतामा छु रोकिएको घडी ठिक यति बेला शून्य समय छ। यसमा एकदम कन्ट्रास्ट भेरिएबलहरूलाई राखिएको कविता हो यो। धन्यवाद सर, असाध्यै सुन्दर। अब वासुदेव अधिकारी सर तयार हुनुहुन्छ। सर मेरो एक खुलिराखेको छैन। खेमदाल सर को यहाँ उ मात्रै देखियो, कम्प्युटर ह्याङ भयो। रमेश सरकै सुनाउन, वासुदेव सर तयार हुनुहुन्छ। आज म तलबाट केही नलिकन माथि आएर बसेका छु, यहाँ नानी देवुल उटेल तयार भइन। अब देवुलु कविता सुन, देवुको त्यो अनम्युट गर्नु त, देवु अनम्युट गर्नु, देवुल उटेल विधान सर त्यहाँ अनम्युट छ कि माथिबाट? मैले अनम्युट गर्दा भएको छैन। अब देवु तिम्रो मोबाइलमा त्यहाँ अनम्युट गर त नानी, तल रातो देखाइरहेछ। हो लु भयो, अब गर त। ल नमस्कार, आयो। धेरैजना हुन्छौँ भने आज म पठाउँ भन्दै थिएँ, समय छिटै आयो। ठिक छ, अलिकति अघिल्लो पुस्ताका आमा हजुरआमालाई सम्झिएर अलिकति अगाडि नै सिर्जना गरेका कविता छ। शीर्षक छ ढिला भयो। मेरो बाटो कुरी बस्छन् जाँतो ढिकी कुचो किन, मेरै याद गरी हुन्छन् डोका डाला जुठा किन, उता पोतो यता गाग्री चुला चौकाहरू सबै कहाँ छे यो भनी खोज्छन् किला दम्लाहरू सबै, नाम्लो सोध्छ कहाँ जाने कुन ठाउँ रमाउने, हँसियाले भनो फेरि गैरी खेत सजाउने, म्या म्या बाबा सबै खोज्छन् मलाई नै सधैँ भरि, जिन्दगी सुकिलो सङ्लो पार्न सक्नु कसो गरे, मेटाए यिनका प्यास आफ्नो प्यास सुकी रह्यो, सबैलाई सम्हाल्दै म जिन्दगानी चुकी रह्यो, र अन्तिम
भूभुवन्दनमा बाँच्दा आफ्नो अस्तित्व के रह्यो मिलाऊ हातमा हात अघि बढ्न ढिला भयो मिलाऊ हातमा हात अघि बढ्न ढिला भयो धेरै धन्यवाद धेरै धन्यवाद असाध्यै राम्रो सुन्दर धेरै धेरै धन्यवाद कान्छे झन्नै यति पनि नसुनाइकन झन्नै म त आज छोडेँ भनेकी हौ यो राम्रो कविताका लागि देवुलाई धेरै धेरै धन्यवाद अब बास सरको रेडी भयो ल बास सरको मैले आज नसुनाउने भनेर तयार गरेको थिएन त्यही पनि म अब सुनाउँछु मेरो कविताको शीर्षक बेसार महात्म्य प्रिय बन्दाबन्दी जन्डिस रोगको बेसार जन्डिस रङको बेसार पञ्चायतको रङ थियो प्रिय बन्दाबन्दी जन्डिस रङको बेसार पञ्चायतको रङ थियो तरकारीमा नहाल्नु न भन्यो आमा मान्नुहुन्नथ्यो बेसार पानी नखाए रोगा निको पार्न बा मान्नुहुन्नथ्यो बुढेसकाल बुढेसकालले छुँदा प्रिय बन्दाबन्दी जन्डिस रङको बेसार पञ्चायतको रङ थियो तरकारीमा नाल्नु न भन्यो आमा मान्नुहुन्नथ्यो बेसार पानी नखाए आमा मान्नुहुन्नथ्यो बेसार पानी नखाए रोग रोगा निको पार्न बा मान्नुहुन्नथ्यो बुढेसकालले छुँदा आमा बिर्सनुहुन्थ्यो तरकारीमा बेसार हाल्न बुढेसकालले छुँदा आमा बिर्सनुहुन्थ्यो तरकारीमा बेसार हाल्न त्यति बेला म मान्दिन थिएँ भागै बस्दिन थिएँ खान उखानको हलेदो भन्दा बेसार गुनिलै थियो भान्सामा नियमित चढेकै थियो उखाने बुढाले बेसार पुराण लगाएर खत्तम पारे उखाने बुढाले बेसार पुराण लगाएर खत्तम पारे खानु कि नखानु भान्सामा हुल्नु कि हलेदो भनेर फाल्नु ए केटाकेटी हो आमालाई अब तरकारीमा बेसार होइन टुमेरिक पाउडर हाल्न भन न धन्यवाद मैले एउटा आफ्नो चाहिँ होइन अनुवाद सुनाऊ है एउटा अनुवाद कविता एकपल्ट के भएछ भने हाम्रो भारतीय मित्र राष्ट्रका अभिनेता अमिताभ बच्चनलाई कोरोना लाग्यो कोरोना लाएर उहाँ चाहिँ हस्पिटल भर्ना हुनुभएछ अनि निको भएर फर्कनु भयो अनि उहाँले एउटा कविता पढ्नुभयो अनि उहाँले के ठान्नु भएछ भने त्यो कविता आफ्नै बाउको हो उहाँको हरिबच्चन के उहाँको बुवाको नाम उहाँको बुवा कवि अनि आफ्नै बाउको कविता भनेर उहाँले पोस्ट गर्नुभएछ अनि हरिबच्चन के अरे बच्चनको कविता भनेर पोस्ट गरेपछि त्यहाँ भारतीय अरूहरूले चाहिँ कविहरूले चाहिँ होइन यो बच्चन हरि अमिताभ बच्चनको बाउको होइन यो अर्कै कविको हो यो प्रसुन जोशीको हो भनेर त्यहाँ हल्ला हल्लाएछ अनि अमिताभ बच्चनले चाहिँ माफी माग्नु भएछ अनि मलाई यसो हेरेँ त्यो प्रसुन जोशीको कविता कस्तो रहेछ भनेर यसो मैले पनि हेरेँ मलाई राम्रै लाग्यो क्या त्यो कविता अनि त्यो हिन्दीमा थियो त्यो कविता मैले नेपालीमा अनुवाद गरेँ अनि कस्तो रहेछ सुनौ न झुक्ने तिमी जमिन हल्लियोस् आकाश गुन्जियोस् विजय तिम्रो जय तिम्रो हिन्दीबाट पनि नेपालीमा गरेको ज्योति जस्तै बल जल्दै ज्योति जस्तै जल्दै पाखुरा बजाउँदै रगड ढडगडाउँदै धनुष उठाई प्रहार गर्दै तिमी पहिला निशान मार्दै आगो भएर हुर्र बल्दै मृग भएर सजग बन्दै सिंह जस्तै गर्जन गर्दै शङ्ख भएर पुकार छर्दै नरोकिने तिमी नठाक्ने तिमी नरोकिने तिमी नठाक्ने तिमी नझुक्ने तिमी नठाक्ने तिमी सधैँ हिँडिरहने सधैँ हिँडिरहने नरोकिने तिमी नरोकिने तिमी नझुक्ने तिमी नझुक्ने तिमी धन्यवाद यो भारतीय कवि प्रजन जोशीको कविता हो यो यो चाहिँ मलाई मन परेर मैले नेपालीकरण गरेको यो धन्यवाद कविज्यू अब मैले सुरुमा निवेदन गरेको थिएँ आज हामीसँग प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हुनुहुन्छ
जो नेपाली साहित्यमा साहित्यका साधक हुनुहुन्छ र अङ्ग्रेजी साहित्यका विद्वान हुनुहुन्छ मैले भनेको थिएँ। अब डाक्टर साहब आज हामीले 30 कविता सुनेका छौँ, त्यहाँ म यहाँबाट आफ्नै कविता भएन लेखिरहनु भएको छ रमेश सर, तपाईँको आफ्नै कविता खोइ मेरो कविता आज मैले तलबाट म माथि बसाइँ सरेको अघि मैले सुरुमा भनेको थिएँ सरलाई, नयाँ थिएन पुरानो सुनाउनु पर्ने थियो, अनि झोला झान्दा जति जम्मै बोकेर म माथि छोरेको कम्प्युटर पनि कोठा पनि कब्जा गर्न माथि आएँ, तल त्यहाँ अब अलिअलि डिस्टर्ब पनि होला उनीहरूले के जति चाहिँ हल्ला पनि गर्लान् भनेर माथि सरेँ, त्यसैले आज मसँग नयाँ थिएन त्यही भएर मैले रहर पनि गरिनँ सर पुरानो के सुनाउनु भनेर। अब डाक्टर साहबलाई आज वाचन गरेका 30 रचनामाथि को संक्षिप्त टिप्पणी सहित आफ्नो मन्तव्य पनि राखिदिएर सृजना थियो भने त्यो पनि सुनाइदिन समेत आग्रह गरेँ डाक्टर साहब। मैले त्यहाँ अनम्युट गर्नुपर्छ डाक्टर साहब, अनम्युट भइसक्यो उहाँको, त्यहाँ सर कहाँ बाँकी छ, कृष्ण सर कहाँ बाँकी छ, आफैले गर्नुभएछ सरले त्यहाँ त्यो रातोलाई एकचोटि छोएर सर्वप्रथम म यो 30 कविता मैले जुन सुन्ने मौका पाएँ यो अवसरका लागि म यहाँहरू सबैलाई अभिवादन गर्छु। अहिले नयाँ कविता भर्खरै मेरो एउटा अङ्ग्रेजीमा कविता सङ्ग्रह आएको छ रिफ्लेक्सन अफ लाइफ भन्ने, यदि यहाँहरूले अनुमति दिनुहुन्छ भने एउटा अङ्ग्रेजी कविता म त्यसको भाव भन्नुला है, म त्यो सुनाउँछु है त। हजुर प्लिज, कविता चाहिँ अङ्ग्रेजीमै सुनाउनु सर, त्यसपछि अङ्ग्रेजीमै सुनाउँछु, अङ्ग्रेजी नेपाली दिदी। लेट मी फ्लाई इन्टु स्पेस भन्ने यसको शीर्षक हो, मलाई चाहिँ के भन्दा आकाशमा उड्न देऊ भन्ने। हजुर, let me fly into space to pluck the light and shining of the stars, bring it to light this lens of poor's, let me bring the soothing beam of the moon to the bed of ills and sufferers, let me bring the aura of sunlight to establish human identity in the world। yo pahilo chai ke bhanna khari stanza yo yesko ke ho bhane malai akash ma udna deu maile chai akash ko ujyalo garib har ka jhopadi ma lyauna saku, पहिला दुई लाइनको। तेस्रोमा चाहिँ के छ भन्दाखेरि चन्द्रमाको जुन सुदिङ बिम भनेको चाहिँ मलम लगाउने कुरा म चाहिँ बिरामीहरूका बिस्तारामा ल्याउन सकौँ, र तेस्रोमा सूर्यको जुन चमक छ मोत्तो चमक मानवको पहिचानका लागि ल्याउन सकौँ। मेरो अङ्ग्रेजी कविताको यो लास्ट कविताको कविता सङ्ग्रहको पहिलो हो र यसैको सुरुको पहिलो कविता जसबाट यो यो चाहिँ के भन्दाखेरि कविताको शीर्षक छ रिफ्लेक्सन अन लाइफ जीवनमाथिको चिन्तन। पहिलो 4 लाइन मात्रै म पढ्छु। लाइफ एन अनसोल्ड मिस्ट्री, टेल्स अफ पास्ट एन्ड फ्युचर, गेन्स अफ लस एन्ड एटेम्प्ट, गेन्स अफ हेल्थ एन्ड वेल्थ, अल गो बाई इन ए मोमेन्ट। यो पहिलो 4 लाइन 5 लाइनको एउटा चाहिँ स्टेन्जा। यसमा के भनेको हो भने जीवन एउटा रहस्य, विगत र आगतको कथा, क्षति र प्रयासको वेदना, स्वास्थ्य र सम्पदाको प्राप्ति सबै क्षणिक। यो चाहिँ मेरो अहिले भर्खरै निक्लेको, यो कोरोनाले गर्दा यसको अझै विमोचन पनि गर्न पाइया छैन है। 2063 छापिएको मेरो नेपाली कविता सङ्ग्रह शब्द तरङ्ग भन्ने, यसमा चाहिँ 51 कविताहरू छन् है, 4-5 लाइन मात्रै हजुरहरूका अगाडि। अब यो साहित्यकारहरूको बिचमा एउटा बिम्ब कविता सृष्टि चक्र भन्ने सानो 5 लाइनको छ। बादल पृथ्वी निहाल्छ, पृथ्वी आकाश निहाल्छ, वर्षा तलतिर दौडिन्छ, ताप र बाफ माथितिर तान्किन्छ, आकर्षण र विकर्षणको ताना तानी यही रहेछ सृष्टि चक्रको निरन्तर कहानी। 6 लाइनको कविता यति राखेँ मैले यहाँहरूलाई। यो 63 सालमा यो 77 सालमा छापिएका यी दुईटा मेरा कविता सङ्ग्रह, नेपाली कविता सङ्ग्रह र अङ्ग्रेजी कविता सङ्ग्रह।
वासुदेव अधिकारीजी को किताब कविता संग्रह में धेरै वर्ष अघि बोलिएको थियो। अब त्यसपछि अब विभिन्न कारणले गर्दा म खास गरी हालसालै चाहिँ यो वेद वेदान्त र दर्शनतिर लागेका मान्छे हुँ। म एकदमै त्यसको गहन अध्ययनमा छु र मैले जातपात वेदमा छैन भनेर लामै बोलेको छु है। र वेदको मैले समग्र रूपमा शुक्ल यजुर्वेद पढेँ, अथर्ववेद पढेँ र म अहिले ऋग्वेद पढिराखेको छु है। त्यसर म चाहिँ अहिले त्यसको मूल स्रोतकै अध्ययन गर्नु पर्यो जसको आधारमा हिन्दू बुद्ध दर्शनहरू विकसित भए भनेर म चाहिँ अहिले खास गरिकन यो समीक्षामा पनि समालोचनामा पनि दुईवटा कुरा महत्त्वपूर्ण देखेँ मैले। एउटा लोक साहित्य जानेर हाम्रो दर्शनले अभिव्यक्ति पाउँछ, जानेर संस्कृतिले अभिव्यक्ति पाउँछ, संस्कृतिको माध्यम चाहिँ लोक साहित्य रहेछ, एउटा त्यो महत्त्वपूर्ण कुरा रहेछ। त्यो लोक साहित्यको आधार चाहिँ दर्शन भनेको संस्कृतिको आधार दार्शनिक ग्रन्थ नै रहेछन् र त्यसको सबभन्दा प्रमुख आधार खास वेद रहेछ। पुराणहरूमा आएर यी सबै विकृति जो आज हामीले कवितामा जति पनि कुरा गऱ्यौँ, जति पनि व्यङ्ग्य गऱ्यौँ, यी सबै व्यङ्ग्य स्मृति ग्रन्थ र पुराण ग्रन्थमा आएर ती विकसित भएका हुन्। त्यसर म अहिले त्यतातिर लागेको छु। आज मलाई यो चाहिँ 408 यो साहित्य सन्ध्याको अवसरमा यो तीनवटा कविता जुन वाचन भए यसमाथि मैले के देखेँ भने तपाईँहरूले यति राम्रो तरिकाले प्रस्तुति दिनुभयो कि अब त्यसमा खासै टिप्पणी गर्नुपर्ने कुरा त म देख्दिनँ। त्यही पनि यहाँहरूले मलाई यो जिम्मा दिएको हुनाले जिम्मा दिइसकेपछि त्यसलाई निर्वाह गर्नुपर्ने होइन मेरो दायित्व हो। यही कविताहरू छन्दमा आए तर धेरै जसो कविताहरू हाम्रो अब गद्यमा आए। सुरुको कविता धेरै जसो कवितामा व्यङ्ग व्यङ्ग लगभग सबै जसो कवितामा मैले व्यङ्ग देखेँ। जस्तै सुरुको कविता हाम्रो प्रमोद स्नेहीको कवितामा दासहरूको देश, उहाँहरूले यस्तो अहिलेको परिवेशमा क्रान्तिको फुल उब्जिँदैन र दासहरू निधाएका छन्, दसैँ मनाउन व्यस्त छन् होइन, यस्तो बाटोबाट क्रान्तिको ठाउँमा पुगिँदैन भनेर उहाँले पनि खास गरेर अहिलेको परिवेशमा अलिकति हामीले चाहिँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिएन भनेर अहिलेको हाम्रो गतिविधि अहिलेको हाम्रो क्रियाकलापलाई होइन कविले कवि चेतनले चाहिँ व्यङ्ग्य गर्नुभएको छ र त्यो एकदमै राम्रो तरिकाले उहाँले प्रस्तुत गर्नु भएको छ। दुई नम्बरमा हाम्रो रामदेव पाण्डेजीको कविता झुट्यो अभियोग म बोक्दिनँ म भन्ने चाहिँ अब यो वास्तवमा चाहिँ इन्द्र वृत्रासुरको कथामा आधारित भएर उहाँले त्यो कुरा ल्याउनु भएको होइन त। इन्द्रले वृत्रासुरलाई मारे, वृत्रासुर बाहुन भएको हुनाले ब्रह्मदोष उनलाई लाग्यो, त्यो ब्रह्मदोषको एक भाग चाहिँ के भन्दाखेरि नारीहरूलाई दिएको हुनाले त्यो चाहिँ महिनावारी होइन त्यसलाई मानियो र त्यसलाई चोख्याउने कुरा यो चाहिँ पञ्चमी ऋषि तर्पणी हुने यो र दर्खाने कुराबाट होइन है, त्यो त ऋषि पञ्चमीसित सम्बन्धित हो र त्यही कुरालाई लिएर उहाँले चाहिँ मिथक त्यो हाम्रो जुन मिथकका आधारमा तीज मान्ने ऋषि तर्पणी मान्ने जुन परम्परा छ त्यो परम्पराले हाम्रा चेलीबेटीहरूलाई वास्तवमा कसरी बाँधेको छ भन्ने कुरा त्यसमा बोल्ने चेलीले पनि म यो मान्दिनँ मनुले लेखेको होइन म ठेली भोग्दिनँ र चाहिँ त्यो चाहिँ जुन अपराध मैले गरेको होइन त्यो अपराधको चाहिँ मैले जिम्मा लिन्न भनेर यसरी चाहिँ त्यो मिथकका आधारमा हाम्रो जुन चाहिँ के भन्दाखेरि परम्परा छ त्यो चाहिँ के भन्दाखेरि चाडबाड यो व्रतको यसमाथि उहाँले चाहिँ सांस्कृतिक गर्नुभएको छ भनौँ न, एक खालको सांस्कृतिक अध्ययन हो, संस्कृतिमाथि चाहिँ के भन्दाखेरि सुधार गर्नुपर्ने कुरा उहाँले राख्नु भएको छ। यो पनि व्यङ्ग्य कविता नै हो। तेस्रोमा उपेन्द्र सहनेजीको यो चाहिँ वास्तवमा मलाई लाग्छ कि ठुलै कविता होला, अब यो काव्य होला, भदौमा विरहिणी भन्ने होइन त्यो चाहिँ काव्यबाट उहाँले निकाल्नु भएको जस्तो लाग्छ भदौमा। अब यसले चाहिँ खास मलाई कस्तो सम्झायो भने संस्कृत काव्यहरूमा यो वर्षाका ऋतुका बारेमा विरहिणीका बारेमा धेरै लेखिएका छन् है, र त्यो कता कता त्यो चाहिँ त्यो ती बिम्बहरू त्यो चाहिँ परिवेश उहाँले चाहिँ भदौको महिना वर्षाको महिना र यसरी चाहिँ वियोग यसरी पति पत्नी अलग भएर बस्दाखेरि होइन हुने फिलिङका बारेमा उहाँले लेख्नु भएको छ र साहित्यमा यो एकदम हाम्रो प्रचलित
स्थापित एउटा चाहिँ के भन्दाखेरि विधानै हो यो चाहिँ किन वर्षा ऋतुका बारेमा बिरेणीका बारेमा लेखिने यो तेस्रो कवितामा चौथो अब हाम्रो जयन्ती स्पन्दनले मनाऊ सौभामा तीज भनेर उहाँले पनि खास गरेर तीजको मिथकले सृजना गरेको जुन चाहिँ छ होइन भेदभावपूर्ण त्यसलाई चाहिँ नमानौँ होइन त्यो अहिले खास गरिकन रेस्टुरामा अब ती चाहिँ विभिन्न ठाउँमा तड्काउ भड्काउ तरिकाले त्यसरी तीज मानिन्छ महिनौसम्म भोज भटेर चल्छन् त्यो नगरेर एकदम चाहिँ समान हिसाब किताबले नारी पुरुषको समान हिसाब किताबले तीज मनाऊ भनेर उहाँले पनि एउटा सन्देशमूलक यो उहाँको प्रस्तुति चाहिँ जयन्ती स्पन्दनको प्रस्तुति चाहिँ तीजको कथालाई लिएर तीजको विषयवस्तुलाई लिएर सन्देशमूलक प्रस्तुति उहाँले दिनुभएको छ। अब पाँचौँ नम्बरमा हाम्रो डम्बर पहाडीजीको चाहिँ अब यो एक्सपेरिमेन्टल एलाक एक लाइन कविता एलाक भनेको सर्ट फर्ममा होइन त्यसर उहाँले एक लाइन कविता जुन चाहिँ एलाक बनाउनु भएको छ त्यो मलाई बडा राम्रो लाग्यो किन भन्दाखेरि त्यो प्रयोगात्मक रहेछ होइन एक हरपे कविता होइन त्यो चाहिँ के भन्दाखेरि मौकामा कमायो दाम अन्तमा भयो बदनाम होइन यसरी लाइन त्यो चाहिँ के भन्दा एकदम अभिव्यक्तिमूलक होइन त्यो चाहिँ उखानहरू जस्तै होइन यात्रु कविता दमाई दाई तीज यी कविताहरू उहाँले यो मलाई लाग्यो यो चाहिँ बडा नयाँ खालको यो नयाँ खालको लेखन उहाँले ल्याउनु भयो। यो मलाई त थाहा पनि थिएन यसरी एक लाइनको कविता हाइकु त मलाई थाहा थियो होइन जापानबाट हाइकु पद्धति हामीले चाहिँ अनुसरण गऱ्यौँ होइन त्यसलाई अहिले नेपाली लेखनमा त्यो लगभग स्थापित भइसकेको छ तर यो एक लाइनको यो चाहिँ एलाक कविता पनि आएछ यसलाई स्वागत छ र उहाँले एक लाइनमा भन्न चाहिँ गाह्रो हुन्छ त्यसबाट त्यो अलि ठुलै अभ्यास चाहिन्छ किनभने शब्दहरू छानेर भन्न खोजेको कुरा ट्याक एक लाइनमा पुर्याउनु पर्यो नि होइन त्यसरी यो ठुलै कला हो भन्ने मलाई लाग्छ जो उहाँले अभ्यास गर्नुभएको छ उहाँलाई स्वागत छ। अब यादव भट्टराई त स्थापित चाहिँ के भन्दाखेरि कवि हुनुहुन्छ र उहाँको प्रस्तुति नै बेजोड छ कि म त उहाँको म वास्तवमा व्यक्तिगत रूपमा म उहाँलाई उहाँका शब्द चयन उहाँको प्रस्तुति उहाँको जुन चाहिँ छ त्यो साँच्चीकै बेजोड छ है र त्यो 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 मिठास हामी सबैले सिक्नुपर्छ त प्रस्तुति कला त्यो प्रस्तुति उहाँसँग सिक्नुपर्छ भन्ने लाग्छ। उहाँले चाहिँ इच्छाहरूको आरोहण भन्ने गद्य कविता सुनाउनु भयो होइन यसमा चाहिँ विभिन्नहरू जस्तै अब बिम्बहरू घामको बिम्ब सपनाहरूको बिस्कुन एक टुक्रा होइन घाम बिनाको आकाश घाम छल्ने पर्खाल यी सबै बिम्बहरूको एउटा विधान इमेजहरूको विधान गर्नुभयो र कविता अत्यन्त सुन्दर छ म यहाँलाई नमन गर्छु यो सुन्दर कविताका लागि। गणेश मार्विकज्यूले यो अलक्षिणा कवि कोरोना भनेर अत्यन्त चाहिँ भन्दाखेरि कोरोनाले के प्रभाव पारेको छ त अहिले होइन कुनै ठाउँ क्षेत्र छोडेको छैन त्यसले आर्थिक क्षेत्र सामाजिक क्षेत्र घर परिवार व्यक्तिगत सबै ठाउँमा यसले प्रभाव पारेको छ हामीहरू मनभित्र पसेर होइन यसले चाहिँ के भन्दाखेरि यो लवस्तरो कोरोना भनेर उहाँले चाहिँ कोरोनालाई नै सम्बोधन गरेर कोरोनाका कारणबाट कसरी चाहिँ के भन्दाखेरि हाम्रो समाज अहिले प्रभावित भएको छ र त्यसमा पनि खास गरिकन सम्भ्रान्तहरू बढी डराएका छन् गरिबहरूले त गुमाउनु के छ र यो उहाँको यो अन्तिम लाइन त मलाई त्यो कार्ल मार्क्सको चाहिँ कम्युनिस्ट मेनिफेस्टोमा भने जस्तै लाग्यो के गरिबले श्रमिकले संसारमा गुमाउनु के छ र भन्ने छ नि त्यहाँ होइन ठ्याक्कै त्यही लाइन जस्तो उहाँको यो चाहिँ कवितामा धनीहरू बढी चिन्तित छन् गरिबले गुमाउनु के छ र भन्ने यो बडा मलाई नि बहुत त्यसले छोयो कोरोनाका बारेमा समकालीन सबै घटनालाई खास गरिकन कोरोनासित गाँसेर होइन प्रस्तुत गरिएको छ। कोरोनालाई एउटा सामन्तका रूपमा एउटा शोषकका रूपमा एउटा दुःख दिनेका रूपमा यहाँ प्रस्तुत गरिएको छ हामी चाहिँ पीडित भएका छौँ। आठ नम्बरमा नर्मदेश्वरी सत्यालज्यू अब पुरानै कवि अब हुनुहुन्छ उहाँले चाहिँ बाल कविता आत्महत्या लोक भाकामा गाउनु भयो र खास गरी यो बाल कविता आत्महत्या गर्नु हुँदैन जीवन अमूल्य छ बाँच्नुपर्छ हामीले राम्रो काम गर्नुपर्छ भनेर छोटो कविता तर बहुतै त्यसको सन्देशमूलक होइन बच्चाहरूलाई वास्तवमा यस्तै छोटा कविता सन्देशमूलक नै चाहिने हो
उहाँ नर्मदेश्वर दिदी त अब पहिलेदेखि लेख्नुहुन्छ, स्थापित हुनुहुन्छ, त्यसबाट उहाँले थोरै शब्दमा थोरै लाइनमा एकदमै राम्रो बच्चाहरूलाई काम लाग्ने उपयोगी प्रस्तुति दिनुभएको छ। अब नौ नम्बरमा शान्ता दाहालजी फरक मान्छे म, यो पनि बिम्बात्मक कविता छ। अब सम्म मैदानमा पहरा फोर्न निस्केको मान्छे म होइन, र मैले चाहिँ केही गर्न चाहन्छु, सामान्य मान्छेभन्दा फरक भएर म केही गर्न चाहन्छु, बतासको वेगमा मन्द शीतल खोज्न चाहन्छु। यसमा चाहिँ एकदमै त्यो विरोधी के होइन, इङ्ग्लिसमा त अक्सिमोरन भन्छ यसलाई, अक्सिमोरन भनेको ठ्याक्कै उल्टो के होइन, अब घाम र शीतल होइन, अँध्यारो र उज्यालो हो, यस्ता बिम्बहरू माने विरोधी बिम्बहरू बहुत सुन्दर चाहिँ विधान उहाँले गर्नुभएको छ। अब दस नम्बरमा हाम्रो सरस्वती चिमोरियाजीले तिजकै उसमा अब लोक भाकामा म त आइन लकडाउन छ चारैतिर आउने बाटो पाइन भनेर युवाले पनि देवबाट छुरा रोप्या भनेर चाहिँ त्यो मिथकको प्रसङ्ग ल्याउनु भयो। नारीहरूले यति धेरै व्रतहरू बस्दै यति धेरै चाहिँ के भन्दाखेरि पुरुषहरूलाई सम्मान गर्दै जाँदा पनि यो समाजमा उनीहरू बलात्कृत भएका छन्, उनीहरू तिरस्कृत छन्, यसरी यो परम्पराले हामीलाई मुक्ति दिँदैन भन्ने आशय उहाँको यो लोक भाकामा राखेको तीज गीतमा त्यो सन्देश चाहिँ दिनुभएको छ। बहुत सुन्दर तरिकाले उहाँले गाउनुभयो। एघारौँ नम्बरमा कात्यायनजीको बारम्बार, अब यो चाहिँ एकदम राम्रो तरिकाले उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। प्रस्तुति चाहिँ कात्यायनजीको बहुतै राम्रो थियो। एउटा चाहिँ स्थापित कविले जसरी एउटा चाहिँ के भन्दाखेरि कन्फिडेन्सका साथ होइन आत्मविश्वासका साथ टक्क भन्नुहुन्छ होइन, किन हो लुङ्गी खुस्किन्छ बारम्बार होइन बाट उहाँले सुरु गर्नुभयो। भ्रष्टहरू छन् र म छु, अब यहाँ यो पनि बिम्ब हो हेर्नुहोस्। अब चाहिँ के भन्दाखेरि गैडाको सिङ बेचेको एक बार भनेर उहाँले त्यो पनि एउटा एक खालको चाहिँ के भन्दाखेरि व्यङ्ग हो होइन। अब बारम्बार चाहिँ भ्रष्टाचार गर्नेहरू बाहिर स्वतन्त्र छन्, सत्तामा छन् होइन, ठुला मान्छे छन् भने गरिबीका कारणले कुनै मान्छेले एकाध पटक केही गर्यो भने त्यो मान्छे जेलमा छ, यसरी चाहिँ उहाँले यो कवितामा चाहिँ व्यङ्ग गर्नुभएको छ अहिलेको वर्तमान परिस्थितिका लागि। बाह्र नम्बरमा हाम्रो श्याम सापकोटाजीले क्षमा कवितामा उहाँले पनि व्यङ्ग नै गर्नुभएको छ, सिद्धान्त र आदर्शलाई मिल्क्याएर अहिले जसरी चाहिँ के भन्दाखेरि देशमा घटनाहरू घटिरहेका छन् होइन, र एकातिर प्रकृतिले बाढी पहिरो आएको छ, जनताहरूले दुःख पाएका छन्, यी सबै घटनाका बावजुद ममा ऊर्जा घटेको छैन, तैपनि ऊर्जा घटेको छैन भनेर उहाँले एउटा सकारात्मक सन्देश, अहिलेको परिस्थिति कोरोना विभिन्न चाहिँ के भन्दाखेरि घटनाहरू निराशपूर्ण अवस्था छ, त्यही पनि कविले ऊर्जा घटेको छैन भनेर हामी अझै पनि समाज परिवर्तन गर्न, समाजलाई ठिक ठाउँमा ल्याउन हामी हारेका छैनौँ भन्ने एउटा कविको चाहिँ स्वर दिनुभएको छ। अब तेह्र नम्बरमा हामी शर्मिला बुढाथोकीको सङ्घर्ष कविता छ, यसमा चाहिँ उहाँले सङ्घर्ष धीरको फुल है, र एउटा त्यो इमेज चाहिँ सङ्घर्ष भनेको अप्ठ्यारो चिज हो जो चाहिँ के भन्दाखेरि होइन सहज छैन, त्यही पनि म एक्लो छैन, म अस्तिको अस्तित्वको खोजीमा सङ्घर्षमा अनवरत लागिरहेकी छु, म एक्लो छैन र सङ्घर्षमा जुटेका अरू पनि मान्छेहरू छन् भनेर सङ्घर्षमा लागेका मान्छेहरू एक्ला छैनन्, अझै पनि चाहिँ के भन्दाखेरि समाज परिवर्तन सङ्घर्ष यो चाहिँ निरन्तर जारी छ भन्ने एउटा सकारात्मक सोच उहाँको देखिन्छ। चौध नम्बरमा ललिता दोषीजीको निकास भन्ने छोटो कविता छ, अब यसमा उहाँले चाहिँ घिन्ताङ ताङ मादल बज्दैन त्यो पारी पाखा होइन, किन बज्दैन भन्दा उहाँले पनि अहिलेको परिवेश कोरोना बाढी पहिरो होइन यी विभिन्न कारणले चाहिँ के भन्दाखेरि
जुन तीज को अवसर में अहिले को बेला में जो माहौल हुनुपर्थ्यो जो भादा चाड़ पर्व को है उत्सव को माहौल हुनुपर्थ्यो त्यो संभव छैन हैन जानु छ सबै एक दिन चितामा भनेर उहाँले यदि मान्छेले शाश्वत सत्य बुझ्ने हो भने यी भ्रष्टाचार यी दुराचार यिनी विकृतिहरू सायद हुँदैन थियो होला भन्ने तर उहाँले संकेत गर्नुभएको छ र 15 नम्बरमा हाम्रो पुण्य खरेलजी कोरोना छापामार उहाँको चाहिँ बहुत बुलन्द प्रस्तुति है कोरोनालाई उहाँले छापामारकै रूपमा अब चाहिँ इनको लिडर को हो इनका चाहिँ इनको हेडक्वार्टर कहाँ छ इनका हतियार को हुन् इनलाई निर्देशन कसले दिन्छन् है र अलकायदा आईएसआई सद्दाम हुसैन हैन यी सब चाहिँ के भन्दाखेरि का उदाहरण दिँदै उहाँले यी सबैलाई चाहिँ यो कोरोनाले सबैलाई जित्यो साँच्चीकै छापामार चाहिँ के भन्दाखेरि यो चाहिँ पट्याई मैले तिमी साँच्चीकै छापामार तिम्रो चमत्कार हैन तर उहाँले लास्टमा के भन्नुभयो जे जति तिमी जति बलियो भए पनि जति लडाकु भए पनि अन्तिममा मानवकै जित हुन्छ यो उहाँले पनि अन्तिममा एउटा कविको अत्यन्त सकारात्मक सोच हैन कोरोनाले हामीलाई हराउन सक्दैन अन्तिममा कोरोना नै हार्नु पर्छ भन्ने यो यो कविको जिजीविसा कविले चाहिँ के भन्दाखेरि अन्तत मान्छे नै जित्छ भन्ने भावना दिनुभएको छ 16 नम्बरमा मुक्ति का आशा में कल्पित आत्मा यहाँ नाम लेखने बिर्स नि 16 नंबर में कौन हो गोमा कटवाल जी को मुक्ति का आशा आत्मा भन्ने गद्य कविता हामीले चाहिँ सहायक होइन प्रमुख हुने आँट कस्नु पर्छ र मुक्ति का मार्गमा रणचण्डी बन्नु पर्छ र हामीले आवश्यक अनुसार बोल्नु पर्छ भनेर उहाँले चाहिँ एउटा क्रान्तिकारिता र चाहिँ आँट चाहिन्छ भन्ने एउटा चाहिँ आँटको रणचण्डीको बिम्ब दिनुभएको छ छोटो कविता छ र 17 नम्बरमा परशुरामजीले मेरो माली यो छन्द कविता हो हैन हिँड्दैछ एक्लै हँसिया समाई हुँदै नहुँदो बोल्छ आफै भनेर चाहिँ अब यो हामीले यसको बहु अर्थ लाग्न सक्छ है अब हैन अब यो चाहिँ के भन्दा हँसिया भन्ने पनि अर्थ लाग्छ अब पार्टी दल हेरियो भने हँसिया अथवा हैन अब आफै जे पाओ त्यही बोल्ने पनि अब हाम्रा चाहिँ नेताहरू छन् है त्यसो अहिलेकै मलाई लाग्छ कि समसामयिक प्रसङ्गमै अब यो चाहिँ भन्दाखेरि यी जसरी जानुपर्ने थियो अहिलेका चाहिँ के भन्दाखेरि नेताहरू अहिलेका सरकारका मान्छेहरू अब यिनीहरू चाहिँ नगाको प्रसङ्गमै मलाई लाग्छ कि उहाँले यो लेख्नु हो होइन माली बिचारीकन राखिया थियो होइन तर चाहिँ मास्ने भयो फुलहरू चुडाई भनेर चाहिँ अलिकति होइन सखापै पो पार्छै क्या हो अहिलेको परिस्थितिले अहिलेका चाहिँ के भन्दाखेरि हाम्रा नेताहरू अब हामीलाई नेतृत्व गर्नेहरूले चाहिँ पहिला त ठिकै हुन् भनेर हामीले सोचेर बुझेरै पठाएको तर अहिले चाहिँ यिनीहरूको क्रियाकलाप हेर्दाखेरि हाम्रो बगैँचा हाम्रो देश हाम्रो भावना यिनलाई चाहिँ यिनले बिगार्छन् भन्ने यो पनि सतर्क पार्न खोजिएको अहिलेको अवस्थामा जे भइराखेको छ ठिक भइराखेको छैन त्यसो भएर हामी चाहिँ सप्रिनु पर्छ होइन भन्ने चाहिँ सन्देशमूलक नै कविता हो 18 नम्बरमा गायत्री चापागाई भुइँ मान्छेको कथन अब भुइँ मान्छे भने म त सानो मान्छे भने होला है अरू ठुला मान्छे हुन् यसमा चाहिँ सहरको मसानी शून्यता अहिले चाहिँ हामीले देखाएको छौँ नि यो निषेधाज्ञामा है यो मलाई लाग्छ भर्खरै आजै लेखा हुनुपर्छ हो यो त है अहिले जुन लकडाउनमा अहिलेको जुन अहिलेको चाहिँ यो निषेधाज्ञामा जुन खालको सहरमा मसानी शून्यता छ सहर लम्पसार देखा परेको छ मान्छे सन्त्रस्त छ होइन चारैतिर मान्छेलाई के लागेको छ यो कोरोना भनेको भूत प्रेतै हो कि पिसासै हो कि भन्ने पनि मान्छेलाई लागेको छ होइन त्यसो भएको हुनाले गायत्रीजीले पनि अहिलेको खास विश्वमा जुन चाहिँ विदेशीका जुन त्रास हामीले भोगिरहेका छौँ त्यो त्रासलाई आफ्नो कविताको माध्यमले प्रस्तुत गर्नुभएको छ र यो समसामयिक होइन
कोरोना र अहिलेको नेपालको परिवेशलाई यसले स्पष्ट पारेको छ। 19 नम्बरमा सीताराम नेपालको हाइक्यू छ। उहाँले चाहिँ सिद्धान्त ठुलो होइन त्याग तपस्याका लागि गनाउनी तिमी सपार्ने म आकाशे फल कहिल्यै झर्दैन त्यो यसरी चाहिँ एक एक त्यो चाहिँ हाइकुका लाइनमा टक्क उहाँलाई लागेका कुराहरू होइन उहाँले नि व्यङ्ग्य गर्नुभएको छ आकाशको फल त कहिल्यै झर्दैन होइन अब त आकाशको फल के हो अब त उहाँलाई नसोधी हामीले बुझ्दैनौँ कुन चाहिँलाई इङ्गित गर्नुभएको हो होइन त्यसो भएर उहाँले पनि सिद्धान्त ठुलो हो होइन तर के सिद्धान्त अनुसार अहिले हामी चल्या छौँ त कि देश चल्या छ त भन्ने कुरालाई नि सङ्केत गर्नुभयो होइन गनाउने तिमी भने चाहिँ अब यो तिमी को हो है अब यो कविलाई नि सोध्नुपर्छ मैले यो तिमी भन्ने मान्छेलाई किटान गर्न सक्दिनँ होइन अब गनाउने निश्चित शक्तिमा गएका मान्छे गनाउने अरू बिचरा सिधा सादाले बचाइदिन पर्ने जोगाइदिन पर्ने भन्ने परिस्थिति उहाँले भन्न खोज्नुभयो त्यसो भएर यो पनि अहिलेको खास गरिकन राजनीतिक परिस्थिति हाम्रो नेपालको सामाजिक परिस्थितिलाई व्यङ्ग्य गरिया हो र चाहिँ उहाँले राम्रो हाइकु लेख्नु गरेछ है। अब 20 नम्बरमा हामी पुग्यौँ। नारायण परिश्रमी हामी सक्षम छौँ। अब यो पद्यात्मक कविता उहाँले बहुत राम्रो सुन्दर तरिकाले पद्य कविता सुनाउँदा नै मजा आउँछ कि पद्यको मजा भनेकै त्यो छन्द मिलाएर वाचन गर्दा जुन आनन्द आउँछ त्यसो भएको हुनाले संसारका जति पनि पुराना काव्यहरू छन् ती सबै छन्दमा हुनुको कारणै के हो भने छन्दमा सम्झन सकिन्छ छन्द कण्ठ पार्न सकिन्छ गीतहरू सम्झन सकिन्छ अब गद्य त सम्झन सकिन्न हो त्यसो भएको हुनाले उहाँले यो चाहिँ नारायण परिश्रमीजीले हामी सक्षम छौँ भन्ने कुरा चाहिँ अत्यन्त सुन्दर स्वरमा भन्नुभयो। बुद्धि हाँक्छ लुक्दै पहरा भीर पापी होस् अपराधी होस् त लुटेरा होइन त होस् खुनी बैगुनी साम्राज्यको जन्जिर उहाँले चाहिँ खास गरिकन अहिलेको यो हाम्रो छिमेकीसित नाला पानी होइन काला पानी नाला पानी नै काला पानी काला पानी टिपु लेख होइन अब यतातिरका कुराहरूलाई ल्याएर उहाँले चाहिँ अब कविको अलिकति चाहिँ भाषामा होइन अब भाइ हाम्रो छिमेकी अलिकति बैमानी भयो बैगुनी भयो होइन हामीलाई चाहिँ के भन्दाखेरि ठग्यो भन्ने कुरा कविको हृदय यसबाट अहिलेका घटनाबाट पीडित चिन्त दुखित छ र त्यो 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 वेदनालाई उहाँले जुन यो विगतमा खास गरेर सिमानाका सन्दर्भमा हामीले नक्सा बनाइसकेपछि पनि इन्डियाका तर्फबाट हामीसित संवाद नहुने होइन हामी अप्ठ्यारोमा परेको जुन अवस्था हो त्यसलाई चाहिँ कविले समसामयिक देशको परिस्थितिलाई औँल्याउनु भएको छ होइन कवि कविको चेतलाई म चाहिँ नमन गर्छु। अब हामी 21 नम्बरमा पुग्यौँ। गोपाल कुमार मैनालीको खोजी भन्ने गद्य कविता सत्ताको लहल बालीमा चर्न पल्किएको कवि भने यो त सत्ताको लहल बालीमा त अब यसो चर्न पल्किएको कवि त ठिकै हो अब किन चाहिँ बाहिर जान्छ र होइन सत्ता जसले चाख्यो हेर्नुहोस् त सत्ताबाट बाहिर जान गाह्रो हुन्छ तपाईँहरू झन् तपाईँहरू मध्ये अब कोही कसैले अलिअलि चाख्नु भयो होला होइन कोही चाखेर पनि त्यसमा नलाग्न पनि सक्छ निरपेक्ष हुन पनि सक्छ है फेरि है त्यो सबै चाहिँ सापेक्ष नै हुन्छ भन्ने छैन सर। गोपाल अब गोपाल कुमार मैनालीजीले सत्ताको लहल बालीमा होइन चर्न पल्किएको कवि भनेर चाहिँ अलिकति विद्रोह जरुरी छ समाज सुधार्नका लागि र विद्रोही स्वरमा आज कुन कविता लेख्दैछ कवि भनेर उहाँले चाहिँ अन्तिममा होइन चाहिँ अहिले शान्त भएर बस्ने मौका आएको छैन होइन समाज सुधारका विभिन्न संशोधनका आवश्यकताहरू छन् त्यसका लागि विद्रोही चेतना जरुरी छ त्यसो भएर हामी यसमा लाग्नुपर्छ भन्ने नै उहाँको मेसेज मैले बुझ्छु। 22 नम्बरमा यो छन्द कविता कृष्ण सुवेदीजीको छन्दमा मुक्तक लेख्ने अभ्यास म गर्दैछु भन्नुभएको छ है र उहाँले राम्रो तरिकाले कविताहरू सुनाउनु भयो।
जनमन धन मिल्ने सोच तिम्रा किताब निधि विधि सब सब तिनी भाषामा गइसकेछन्। कलुषित छ कि तिम्रो अङ्ग छामेर हेर हिमगिरीसरी आस्था त्यो छामेर हेर भनेर अब उहाँले पनि सङ्केत गर्नुभएको छ के हो समस्या, के हो समस्या चाहिँ हामीले बुझ्नुपर्छ र समस्या नै सिर्जना गर्ने अब व्यक्तिहरूले जो सत्तामा छन् जो पावरमा छन् तिनीहरूले पनि आफूले कहाँनिर गल्ती गरियो भन्ने कुरा त आफैले छाम्नु पर्यो नि। अब हामीले त सच्चाइतिर मान्दैनन्, तपाईँले हामीले जति कविता लेखे पनि त्यो मन्त्री परिषदले त सुन्दैन, हेर्नुहोस् उनीहरूले जे निर्णय गर्ने हो गरिहाल्छ होइन। अब हाम्रो शक्ति के हो भन्दा हामी बोलेर कमसे कम चाहिँ यो सन्त सुखाय तुलसी रघुनाथ गाथा भन्ने छ नि त्यो रामचरित मानसमा, कविले त आफ्नो आनन्दका लागि एउटा अभिव्यक्ति दिन्छ र कमसे कम एकैछिन भयो नि मन सन्तोक हुन्छ नि होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ यी विकृतिका लागि विकृतिमा लागेका मान्छेहरूले आफैलाई छाम्नु पर्यो, सोच्नु पर्यो, सच्याउनु पर्यो भन्ने यो पनि एक खालको चाहिँ सन्देह के अरे एक खालको चाहिँ मेसेज होइन, एक खालको मेसेज उहाँले कवितामा दिनुभएको छ। अब 23 नम्बरमा रूपक अलङ्कारजीको जब शोक उठे छन्द कविता, यो खास गरिकन मान्छेलाई उठाउने जगाउने, यो सुन्दाखेरि मलाई धरणीधर कोइरालाको कविता एउटा 7 सालतिर लेखिएको जागन जाग भन्ने, त्यति बेला पनि उनले जे होस् त्यति बेलाको समाजलाई अब उठ अब राणाका विरुद्ध उठ अब शुद्धि बेला छैन भन्ने त्यो त्यति बेलाको कुरा थियो। उहाँले अहिले ठ्याक्क रूपकजीले ल्याएर जब शोक उठे भनेपछि जब जब शोक उठे जब जब भोक उठे अनि अनि आँट र जोस उठे भनेर उहाँले चाहिँ एकदम त्यो प्रस्तुति पनि आँटिलै थियो उहाँको हगि, त्यो सुन्दा पनि मान्छेलाई यसो नि कविले चाहिँ मजाले चाहिँ के भन्दाखेरि त्यो छन्दका साथ भन्यो भने त मान्छे त जुरुक जुरुक हुन्छ नि हेर्नुहोस्। त्यसो भएर रूपकजीको प्रस्तुति शैली चाहिँ अत्यन्त सुन्दर र यो चाहिँ वास्तवमा मान्छेलाई जगाउने सचेत पार्ने विषयवस्तु र त्यो चाहिँ सन्देश यसले दिएको छ। अब 24 नम्बरमा गोमा कटवालजीको तिजको गीत लोकभागामा पहिरोले माइत जाने बाटो छेकेको भनेर उहाँले चाहिँ सुरु गर्नुभएको छ। नाच्न गाउन पाइएन रुन्छन् चेली आइसोलेसनमा भनेर उहाँले अहिलेको परिस्थिति होइन चाहिँ अहिलेको परिस्थितिलाई लोकभागामा अहिलेको ठ्याक्कै समय मिलाएर होइन अब तिजको अर्को दिन अब चाहिँ ऋषितर्फ पनि त अझै आएकै छैन होइन यसरी चाहिँ समसामयिक र चाहिँ हामीले ट्याक्कै तिजको डाँडोमा गए जस्तै ला उहाँको यहाँ गीत सुन्दा मलाई हाम्रो गुलमित के हुन्थ्यो भने हामी तिज गएको दिने टक्कै एउटा माथि डाँडोमा मान्छे जमा हुने त्यहाँ दिदीबहिनी नाच्थ्यो हामी बस्थ्यौँ कि होइन ठ्याक्कै मलाई चाहिँ त्यो गोमाजीको गीत सुन्दा अब गुलमितको डाँडैमा गए जस्तो लाग्यो है। अब म 25 नम्बरको हरितिम सिन्हाजीको पनि तिजको छन्दमा लेखिएको कविता छ र यसमा चाहिँ वास्तवमा हाम्रो समाजमा डर खाने भन्ने कुरा यति विकृति रूपमा आयो कि त्यो डर होइन डर भयो, त्यसले धेरै मान्छेमा डर सिर्जना गर्यो, त्यसले चाहिँ गरिबहरूलाई होइन विपत्ति सिर्जना गर्यो र यो तिजमा जुन खालको चाहिँ नारीको महत्ता महिमा त्यसको सकारात्मक पक्षको चाहिँ बटावट हुनु पर्थ्यो त्यसको बारेमा छलफल बहस हुनु पर्थ्यो त्यो नभएर चाहिँ नारीहरूले व्रत बस्दै रहे पुरानो मिथको अनुसार काम गर्दै गरे तर उनीहरूलाई हुने जुन चाहिँ तिरस्कार उनीहरूप्रति हुने विभेद त्यसमा चाहिँ कमी आएन। त्यसो भएको हुनाले होइन सम्मान चेलीहरूलाई देऊ भन्ने उहाँको त्यो लाइनले खास गरिकन यो तिज नारीको महत्त्वलाई देखाउने हो, नारीको महिमा नारीलाई सम्मान गर्ने हो तर अहिलेसम्म भइरहेको त छैन त्यसो भएको हुनाले हामीले नारीलाई सम्मान दिनुपर्छ भनेर उहाँको चाहिँ त्यो चाहिँ तिज कविताको त्यो छन्दमय कविताको अन्तिम पङ्क्तिमा सम्मान चेलीहरूलाई देऊ भनेर उहाँको चाहिँ मूल कविताको आशय त्यही लाइनमा आउँछ भन्ने मलाई लाग्छ। 26 नम्बरमा नन्दु उप्रेतीजीको प्रिय कालो, यो चाहिँ एकदमै मिठो कविता छ है, उहाँले चाहिँ त्यो कालोको बिम्ब है अब ल्याउनुभयो जस्तै
सबैले उठेर बिहानीलाई सोधेँ मैले कताबाट आयौ हैन अब त्यो चाहिँ अब अँध्यारो रात मेरी आमा उनले मलाई पठाइन् त्यो रातको बिम्ब हैन अब उहाँले के भने उज्यालो र अँध्यारोको कस्तो अन्योन्याश्रित सम्बन्ध छ है एक आपसमा छुटिन सक्दैन भन्ने त्यस्तै अब उहाँले चाहिँ झरीलाई मैले सोधेँ झरीले आकाश देखाउँदै मेरी आमा कालो बादल मेरी आमा यसरी चाहिँ कालो भन्दैमा चाहिँ कालो खराब हुँदैन कालो र चाहिँ उज्यालो र अँध्यारोको चाहिँ आपसमा अन्तर सम्बन्ध छ यी जोडिएका छन् भनेर चाहिँ बहुतै सुन्दर बिम्ब राखेर बहुत सुन्दर तरिकाले यो कविता प्रस्तुत गर्नुभयो यो कविता साँच्चीकै मिठो राम्रो कविता छ अब 27 नम्बरमा हामी विधान आचार्यजीको कविता शून्य समय यो गद्य कविता यो अत्यन्त परिपक्व कविता छ प्रस्तुति यसमा भएका बिम्ब विधानहरू होइन पानीका बुइँहरूको बुँदहरूको बुइँ चढेर हेर्नुहोस् न यो लाइनै पानीका बुँदहरूको बुइँ चढेर यसबाटै यही यही हरफबाटै होइन त्यो कवित्व लिटरेरीनेस होइन त्यो चाहिँ कविताको एउटा मूल कुरा के हो भने नि कविता र अब निबन्धमा फरक के साहित्य त दुइटै हुन् कविता र कथा दुइटै साहित्य हुन् भनेपछि कविता हुनका लागि शब्दहरूले निबन्धभन्दा फरक बिम्ब बोक्न सक्नु पर्यो र सन्देश बोक्न सक्नु पर्यो यदि दुईटा कुरा भएनन् भने त्यो कविता वास्तवमा प्रभावकारी हुँदैन कविता त हुन्छ कविता त मान्छेले हजारौँ कविता लेखेका छन् होइन तर त्यसमा के पनि लाग्छ भने नि मलाई कविले कतिको शास्त्र पढाएको छ किताब हो है शास्त्र भने फेरि शास्त्र भने चण्डी रुद्री भने होइन शास्त्र कतिको चाहिँ पढेको छ भन्ने कुराले उसको लेखाइलाई जस्तै देवकोटाको लेखाइ किन त्यति समृद्ध लेखनाथको लेखाइ किन त्यति समृद्ध बालकृष्ण समको लेखाइ किन त्यति समृद्ध भन्दा उनीहरूले एकदमै धेरै पढेका थिए बालकृष्ण समले समग्र सेक्सपियरका नाटक पढेका थिए आफै मञ्चन पनि गर्थे समग्र पश्चिमको नाटक परम्परा उनलाई थाहा थियो देवकोटालाई पश्चिमको समग्र साहित्य अङ्ग्रेज साहित्य थाहा थियो र 15 त्यो निबन्ध उनको छ नि त्यो सबै पश्चिमका मूल मूल निबन्धहरूको चाहिँ के भन्दाखेरि अनुवाद गर्यो भने लेखनाथ हामीले पढ्दा वेदान्त पढ्नु पर्दैन नि त तरुण तपसी त वेदान्त नपढी बुझिँदैन नि त्यो रुख त ब्रह्म हो नि रुख त आत्मा हो नि रुख त जीवात्मा हो नि त्यो रुख होइन नि त्यो तपसी त हो त्यसो भएर असल राम्रो प्रभावकारी कविता असल नभनौँ प्रभावकारी कविताका लागि तपाईँको अध्ययन त्यो विधाको अध्ययन दर हुनुपर्छ जति तपाईँको अध्ययन दर हुन्छ तपाईँको कविता पनि त्यति नै दर हुन्छ है त्यसो भएको हुनाले यो नन्द उप्रेतीजीको कविता चाहिँ पढ्दा विधान आचार्यजीको कविता पढ्दा मलाई उहाँहरूको जुन चाहिँ गहिराई हो त्यो गहिराईले मलाई छोयो यो पानीका बुँदहरूको बुइँ चढेर आकाशका भरेङ आकाशमा भरेङ हालेर सूर्य चन्द्रलाई खेलाउने हेर्नुहोस् है यी सबै बिम्बहरू उहाँले अत्यन्त सुन्दर क्लस्टर अफ इमेज भन्छ कि अङ्ग्रेजीमा बिम्बहरूको चाहिँ एक पछि अर्को बिम्बहरूको विधान बिम्ब विधान है त्यो बिम्बहरूको बडा सुन्दर विधान गर्नुभएको छ त्यसो भएको हुनाले अब उहाँ त बहुत राम्रो कवि राम्रो प्रस्तोता यी बिम्बहरूले नै मलाई लाग्छ कि यही कविताले नै प्रकाशित गर्छ हिज क्यापेसिटी होइन किनभने चार लाइन बोल्ने बित्तिकै मान्छेको विद्वताको क्षमता उसको गहिराई त बुझिन्छ नि हो यसले चाहिँ विधानजीको विधानजीलाई प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ 28 नम्बरमा पुग्यौँ अब हामी ढिला भयो 28 नम्बरमा नि मैले यहाँ नाम लेख्न बिर्सेछु कसको रहेछ देबु लिटेल बहिनीको उहाँले नै राम्रो गरेर सुनाउनु भयो है मेरो बाटो अब किन यो हाम्रो परम्परागत महिलाको चित्रण गर्नुभयो हुन त अहिले सहरमा काठमाडौँमा तपाईँको विराटनगर बुटवल पोखरामा त ढिकी जाँतो अब नाम्ला अब यी त कुरेर त बस्दैनन् हेर्नुहोस् यहाँ त है तर गाउँतिर चाहिँ त्यो परम्परा हाम्रो पहिलेदेखि चलिआएको जहाँ गाई भैँसी पाल्ने खेतीपाती गर्ने परम्परा छ र त्यसले त्यो मात्रै होइन त्यसका सहरमा नयाँ रूप आयो होला नि त जस्तै म सहरमा ढिकी जाँतो त छैन तर कपडा फेरि दिनकै धुन पर्छ नि त घर दिनकै पुस्न पर्छ नि त
अब त्यो चाहिँ ढिकी जातोको रूप सहरमा आएर परिवर्तन भयो, अब ढिकी जातो रहेन, नामला रहेनन् होइन, डामला रहेनन्, तर अहिले त्यसको फेरि महिलालाई अर्को रूप के आयो, दस पटक पकाऊ होइन, दिनभरि चिया पकाऊ, प्रत्येक दिन कपडा धोऊ, पुरै घर पुछ, हो त्यसरी महिलामाथिको जुन चाहिँ के भन्दाखेरि यो विभेदपूर्ण महिलाले नै यो सबै गर्नुपर्छ, लोग्ने मान्छेले टक्क पोइन्ट लाएर बाहिर घुम्न गएर आए हुन्छ, त्यो हैगम हाकिमी पारा होइन, हो त्यो गर्दा हुन्छ भन्ने जुन हाम्रो सामाजिक विभेद छ, त्यो सामाजिक विभेदलाई बहिनीले प्रस्तुत गर्नुभएको छ एकदम राम्रो नारी चेत, मैले उहाँमा चाहिँ फेमिनिस्ट स्पिरिट है त्यो चाहिँ मैले देखेँ। जय होस् जय होस्, अगाडि बढ्नुहोस्। अब 29 नम्बरको वासुदेव अधिकारीजी, उहाँसित मेरो एक दशक पछि यो कविताका सन्दर्भमा भेटघाट भएको हो है, एक दशक अघि मैले उहाँको किताबैमा कविताको कुन चाहिँ किताब थियो त्यो समग्र किताबमा मैले समीक्षा गरेका थिएँ, मैले बिर्सेँ अहिले। त्यसपछि अब उहाँले बेसार महात्म्यमा अब हाम्रो देशको अब बेसारका बारेमा यो के भन्छ चाहिँ उखाने बुढाले बेसार पुराण भनेर समस्या ल्यायो भनेर धेरै कुरा उहाँले सङ्केत गर्नुभयो है। त्यसो भएको हुनाले अब यो अब उहाँ चाहिँ राम्रो लेख्ने अब स्थापित कवि हुनुहुन्छ, त्यसो भए उहाँका बारेमा धेरै नभनौँ। र यो अन्तिम कविता अब हाम्रो चाहिँ साहित्य सन्ध्याका अध्यक्ष राम विनयज्यूले अब हिन्दीबाट उल्था गर्नुभएको जमिन र तिमी होइन, यसको शीर्षक हजुरले भन्नुभएको नझुक्ने तिमी भनेपछि क्रान्तिकारी स्पिरिटकै कविता रहेछ भन्ने बुझियो होइन त, नझुक्ने भन्ने बित्तिकै त्यो मान्छेको टाउको चाहिँ के भन्दाखेरि नझुक्ने भन्ने बित्तिकै त्यो स्वत्त होइन, अब आफ्नो पहिचान आफ्नो पन चाहिँ त्यहाँ छ, ज्योति जस्तै बल्दै आगो भएर भर्र बल्दै होइन, नझुक्ने तिमी भनेपछि त्यो एउटा चेतना होइन, त्यो चाहिँ ऊर्जाशीलताको कुरा आयो। यसरी समग्र रूपमा यी कविताहरूमा हामी कविहरू अझै पनि समाजमा भइरहेका विकृतिप्रति, चाहे त्यो राजनीतिक तहमा होस् चाहे सामाजिक सांस्कृतिक तहमा हो, त्यसमा हामी सचेत छौँ, हामी आफ्नो तहबाट लेख्छौँ भन्ने कुरा आजको यो कविता वाचनले देखायो। र मैले यहाँहरू सबैलाई यति भन्दै यी कविताहरू अत्यन्त सुन्दर थिए, अब यिनका बारेमा समीक्षा गर्ने भन्दा पनि यहाँहरूसित आज यो अन्तर्क्रिया गर्ने मौका पाइयो, यसका लागि म आफूलाई आभार सम्झिन्छु, यस अवसरलाई मैले यहाँहरूलाई धन्यवाद दिन्छु। हस् धन्यवाद, जय होस्। धेरै धन्यवाद डाक्टर साहब, अलि लामो समयपछि भेटघाट भयो, कुनै बेलामा जनसाहित्य लेखक सङ्घ जनसाहित्यिक मञ्चका तर्फबाट हामीले एउटा विशेष समारोह गरेका थियौँ, मलाई सम्झना छ झन् 10 वर्षै भयो, त्यो के अरे सर्वोच्च बारको हलमा गरेका थियौँ र त्यतिखेर एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, त्यो समयपछि लामो समयपछि हामीले सल्लाह गऱ्यौँ डाक्टर साहबले एकचोटि दुःख दिउनु त, अब आखिरमा हामीले नै हो चर्चा गर्ने परिचर्चा गर्ने अनि त्यसपछि समसामयिकताका बारेमा बोल्ने भन्ने सल्लाह गरेका थियौँ, हामीले आग्रह गऱ्यौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। अब हामी कार्यक्रमको अन्त्यतिर पुग्यौँ, अब आजका साहित्य सन्ध्याका अध्यक्षज्यूलाई आफ्नो मन्तव्य सहित यो विशिष्ट प्रविधि मैत्री समारोहको समापनका लागि आग्रह गर्दछु अध्यक्षज्यू। धन्यवाद रमेशजी, आज हामीहरू यो प्रविधि मैत्री समसामयिक कविता काव्य गोष्ठीमा चाहिँ उपस्थित भएर कविता सुन्ने मौका पायौँ, कविता सुन्यौँ। मलाई त कस्तो लागेको छ भने यो कोरोनाले गर्दा न बस चढ्नुपर्ने, न ट्याक्सी चढ्नुपर्ने, न क्याम्पसमा गएर चाहिँ ल न ढोका खोलियो भन्नु जानुपर्ने, ल पानी यो पऱ्यो पानी खानु पऱ्यो भन्नुपर्ने, केही पनि गर्नु नपर्ने क्या, अनि सिद्धाखेरि खाजा खानु जानुपर्ने भन्ने जुन टेन्सन थियो नि, यो कोरोनाले गर्दाखेरि कोठामै अल्झाइदियो क्या हाम्रो साहित्य सङ्घलाई। त्यसो हुँदाखेरि एउटा कोठामा बसेर धेरै कविजीहरूको कविता पनि सुन्न पाइने, कृष्णचन्द्र सर जस्तोको चाहिँ एकदम व्यापक रूपले हरेक कविको एक के चाहिँ नि एउटा के भन्छ त्यसलाई त्यो कविताकोलाई चाहिँ नि विश्लेषण गरेर त्यसलाई चाहिँ छिनोफानो गरेर यो कविता यस्तो यस्तो भनेर जुन सुन्न पाइयो आज साह्रै खुसी लाग्यो। हामीले खोज्यो पनि त्यही हो, हामीले चाहेको हाम्रो अपेक्षा चाहिँ सरले पुरा गर्नुभएको छ। धेरै वर्षपछि हामी त्यो जनसाहित्य मञ्चको बेलाको कुरो छँदैछ अनि साहित्य सन्ध्या पनि सरले एक दुईचोटि कोसिस त गरे हो, त्यो बेला सर साह्रै विभूषित हुनुभएको कारणले हो यसपालि चाहिँ मौका पर्यो, साह्रै राम्रो समीक्षा गरिदिनु भएको, यसको लागि म
सरलाई बधाई र धन्यवाद पनि ज्ञापन गर्दछौँ। र यो अहिले हाम्रो जुन किसिमले यो कार्यक्रमहरू चलिराखेको छ, यो कार्यक्रमले भर्चुअल कार्यक्रमले एक किसिमले नयाँ खालको डाक्टर भीमखटिवाडाले भने चाहिँ हामी धरममा बस्ने झापामा बस्ने मान्छेहरू काठमाडौँ आउन सक्दैन थियौँ, यो भर्चुअलले गर्दाखेरि चाहिँ नि कोरोनाले गर्दाखेरि हामीले मौका पाएछौँ भन्नुभएको थियो कि। अनि भीमखटिवाडा सरले त्यो भनेपछि हुन त आज उहाँले पाउन मौका पाउनु भएन। अनि मैले यसो सम्झेँ अब यस्तो बेलामा चाहिँ हाम्रो पुण्य खरे सरलाई किन नभन्ने, हरित मिसलाई किन नभन्ने भन्ने खालका कुराहरू पनि आयो कि। अनि सकेसम्म हामीले काठमाडौँ बाहिरका कविहरूलाई बढी चाहिँ नि हामीले सम्पर्क गरेर मौका दिनुपर्ने जस्तो पनि यसले देखाउँछ। र पुण्य खरेलजी धेरै वर्षपछि आइपुग्नु भएको छ, झापाबाट जोडिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद छ। अब हाम्रो पूर्व मन्त्री शान्तमानजी सामाजिक अभियन्ता बेला बेलामा चाहिँ उहाँले ल मलाई किन नबोलायो भन्दै उहाँ आउनुहुन्छ, कविता सुनाउनुहुन्छ, राम्रो गर्नुभएको छ। त्यसै गरेर हामी धेरै मित्रहरू नियमित रूपमा हामीहरू साहित्य सन्ध्यामा जोडिएका छौँ। र साहित्य सन्ध्या एउटा मञ्च हो जुन किसिमको हाम्रो अहिले यसमा चाहिँ हाम्रो बच्चाहरू पनि पहिले आउने गर्थ्यो क्या, पहिले पहिले नर्मे छोरीहरू नातिनीहरू ल्याउनुहुन्थ्यो, यसै यसै बच्चीहरू बच्चा बच्चीहरू आउने गर्थ्यो। तर यसपालि चाहिँ यस्तो बेलामा चाहिँ यो के भएर हो बच्चाहरूको उपस्थिति कम भएको छ, र चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको पनि अलिकति कम हो कि जस्तो लाग्छ। त्यस कारण यो हामी हरेक सन्ततिहरूको बुढादेखि बच्चादेखि लिएर युवादेखि सबै जेनेरेसनका कविताहरू सुन्न पाए झन् राम्रो हुन्थ्यो, हाम्रो उद्देश्य त्यही हो। र मेन कुरो साहित्य सन्ध्यामा जोडिएर एउटा जुन यो मञ्च हो त्यसमा चाहिँ यो कविता यो भयो भनेर जुन किसिम यो चर्चा भयो यसले गर्दाखेरि कविहरूलाई नयाँ खालको ऊर्जा प्राप्त हुन्छ। कहिले कहिले त हामीले के हुन्छ भने ल यसमा समीक्षा गरिदिनु सर भन्यो भने सर र ल सबैको कविता राम्रो छ मेरो विचार यसो भनेर टुङ्गियादिने पनि गर्नुहुन्छ कि। कसै कसैले के भन्छ यो कविता हुँदै भएन यो भएन त्यो भएन भनेर पनि हटोस गर्ने पनि हुन्छ। त्यसो हामी चाहँदैनौँ, हामीले सरहरूले गर्नुभए जस्तै गरेर हरेक कविताको एक एक गरेर विश्लेषण गरेर समीक्षा गरेको चाहिँ हामीले खोजेको त्यही हो। आज कृष्णचन्द्र सरले जुन किसिमको विवेचना गरिदिनु हो त्यसको लागि म उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु। र आज यस कार्यक्रममा झापाटिक नेपालगञ्ज समूहका कविजीहरूले जुन भाग लिनुभयो त्यसको लागि पनि म यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्छु। र यस पर कोरोनाले हामीले कति दिनसम्म यसो लाने हो त्यो थाहा छैन, त्यसकारण यो खालको कार्यक्रम हामी अब हाम्रो एउटा कुरा के छुट्या छ भने हाम्रो साहित्य सन्ध्याको क्याम्पसँग गर्दाखेरि एउटा विषयमा हामीले छलफल गर्ने विषय पनि राख्यौँ हरेक महिनाको, र अहिले यो त्यो विषय चाहिँ छुटेको छ, खालि काव्य मात्रै भइरहेको छ। त्यस कारण के गर्न सकिन्छ त्यो पछिको कुरा हो। त्यस कारण यो हाम्रो नियमित कार्यक्रम जस्तो पुरस्कारको कुरा यो भदौ महिना गर्नुपर्ने हामीले त्यो गर्न सकेका छैनौँ, नियमित रूपमा चाहिँ एउटा विषयमा छलफल गर्नुपर्ने अन्तर्क्रिया गर्ने त्यो गर्न सकेका छैनौँ। यो भर्चुअलमा चाहिँ खालि यो कविता मात्रै भइरहेको छ, त्यसलाई यसले नै पनि कन्टिन्यू गर्न सक्यो भने हाम्रो लागि नै ठुलो उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ। र आज यसरी कार्यक्रममा भाग लिएर यहाँ जुन सहभागी जनाउनु भयो साहित्य सन्ध्याका साथीहरूदेखि र अन्य साहित्य सन्ध्या न जोडिनु भएका सबै कविजीहरू, खास गरेर हाम्रो सल्लाहकार विधान आचार्यजीले जुन होस्टिङ गर्नुभएको छ सबभन्दा ठुलो मियो त त्यहाँ छ, उहाँले झन् धेरै धेरै धन्यवाद छ। र यहाँहरू सबैले कार्यक्रम सफल पार्नलाई उपस्थित भइदिनु भयो, पुनः म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको साहित्य सन्ध्याको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।